Welcome to another podcast. आजको एपिसोडमा we had Kishore Dhungana. Kishore Dhungana ji is a teacher at Apex College र उहाँसँग चाहिँ स्टार्टअपसँग रिलेटेड एकदमै धेरै एक्सपिरियन्स र नलेज छ एन्ड I had an amazing conversation. I actually enjoyed talking to him about startup, यहाँ स्टार्टअपको इकोसिस्टमको बारेमा, ग्रोथ, डेभलपमेन्ट पोलिसिजहरूदेखि लिएर so many other things. This podcast is very insightful, एकदम नलेज प्याक्ड छ and I hope you guys like it as well. ओके सो हामीले अघि स्टार्टअपको कुरा गरिरहेको थियौँ तपाईँ खासमा एपेक्समा पढाउनुहुन्छ है? कतिको पढाउनु थाल्नु? मैले एपेक्स कलेजमा 2006बाट पढाउन स्टार्ट गरेको होइन, तर त्यति बेलामा चाहिँ म आई वाज अ पार्ट टाइम फ्याकल्टी भने चाहिँ कस्तो भनेदेखि अब म आई युज टु वर्क इन अ ब्याङ्क एन्ड इन सिप्रेती एन्ड इन द मर्निङ टाइम आई युज टु गो टु द कलेज एन्ड देन टिच, सो द्याट काइन्ड अफ थिङ वाज देयर. बट फ्रम 2012 आई बिकेम अ फुल टाइम फ्याकल्टी फ्रम ज्यान. इट्स नाउ आई मिन गोइङ टु कम्प्लिट 10 years, अब 10 वर्ष हुँदैछ. त्यति बेलादेखि चाहिँ फुल टाइम फ्याकल्टी वर्किङ नो वेयर, मिन्स आई मिन नट इन द अर्गनाइजेसन, ओन्ली इन द कलेज. सो द्याट इज हाउ आई मिन आई स्टार्टेड. सो अनि तपाईँले त्यही सब्जेक्ट पढाइरहनु भयो कि त्यो बेलादेखि कि के? द्याट इज क्वाइट इन्ट्रेस्टिङ स्टोरी. वर्किङ इन अ ब्याङ्क आई स्टार्टेड टिचिङ फाइनेन्स सब्जेक्ट, द्याट इज द फाइनेन्सियल institutions and markets. But later on I had a lot of interest in marketing. Then I started teaching marketing related subjects and new product development, sales management, promotion management, consumer behavior, business development plan. This is what I still teach. के पढाउनुहुन्छ अहिले चाहिँ? अहिले marketing, business development plan, promotion management, these are the subject I do teach now. Okay, so धेरैवटा पढाएर तपाईँले अहिले फिल्टर डाउन एउटा जर्नी नै रहेछ तपाईँको. ओके सो यो हामी स्टार्टअपको बारेमा आज मेन कुरा गर्न खोजेको होइन? हजुर हजुर. अनि स्टार्टअपको एउटा प्रब्लम के रहेछ भनेपछि अब एकदम फन्डामेन्टलबाट जाने भने स्टार्टअपको डेफिनेसन नै कन्फ्युजिङ रहेछ कि कतिजनालाई चाहिँ. अब हामीले इन सब्जेक्ट अन्टरप्रिन्योरसिप पढ्दाखेरि या भन्छ डिक्सनरी मिनिङ खोज्यो भने इट्स वान थिङ होइन, तर कन्ट्री वाइज पनि डिफ्रेन्ट हुने रहेछ, कन्टेक्स्ट वाइज पनि डिफ्रेन्ट हुनसक्ने रहेछ, या भने चाहिँ भनौँ न एप्लिकेसनमा चाहिँ इट क्यान बी डिफ्रेन्ट. तर एक्चुअलमा स्टार्टअप केलाई भन्ने त? यो जुन भनौँ न टपिक छ अथवा जुन चाहिँ नि वर्ड्स होइन, वास्तवमा अहिलेसम्म पनि यो फेनोमेनन भन्छ रिसर्चमा चाहिँ. हजुर. यो टपिक चाहिँ स्टिल कन्ट्रोभर्सियल अल ओभर द वर्ल्ड है, र देयर आर सो मेनी डिफ्रेन्ट डेफिनेसन्स बिङ गिभन बाई सो मेनी ग्रेट स्कलर्स, तर क्ल्यारिटी एक्ज्याक्टली यही भन्ने चाहिँ छैन. बट देयर आर सर्टेन the characteristics a person or the entity has to have. त्यो इन्टिटीको आधारमा चाहिँ त्यसमा अब जब धेरै त्यो कुराहरू हुन्छ त्यसपछि त्यसलाई चाहिँ नि स्टार्टअप भनेर भनिन्छ. स्टार्टअपमा एउटा नभुल्नुपर्ने अथवा हुनुपर्ने एउटा पोइन्ट सबसे धेरैले लिने भनेको चाहिँ इनोभेसन हो होइन. इनोभेसन, न्यू थिङ्स, डुइङ न्यू थिङ्स होइन. तर इनोभेसनमा धेरै मान्छेलाई के कन्फ्युजन हुन्छ भनेदेखि साइन्टिफिक इनोभेसन अथवा भनौँ न एकदम एब्सोल्युटली न्यू थिङ विच हेज नट बिन सिन बाई द पिपुललाई इनोभेसन मान्छ. तर बिजनेसको वर्ल्डमा चाहिँ त्यसलाई के भने इभन इफ यु आर जस्ट ट्राइङ टु चेन्ज द बिजनेस मोडल, द प्रोसेस, द वे यु आर डुइङ प्रोसेस होइन, त्यो मात्रै पनि इनोभेसन हो. र अब अर्को कुरा चाहिँ के भनेदेखि कुनै ठाउँमा इन्भेन्ट भइसकेको तर अर्को ठाउँमा चाहिँ त्यसलाई फेरि अलिकति सिचुएसन अनुसार एडाप्ट गरेर पनि भनौँ न यु क्यान कल इट एज एन इनोभेसन. इनोभेसन एउटा एस्पेक्ट हो होइन. तर त्यसमा अब मुख्य कुरा चाहिँ 2-4वटा कुरा अन्टरप्रेन्योरसिपमा के हेर्नुपर्ने हुन्छ भनेदेखि इफ यु आर डुइङ अ ट्रेडिसनल थिङ इन अ ट्रेडिसनल वे, एक्चुअल द्याट इज अ बिजनेस, भेरी सिम्पल. लाइक हामीले एउटा सानो खुद्रा पसल खोल्नु मन लाग्यो अनि हामीले खोल्यौँ होइन, अथवा एउटा सानो रेस्टुरेन्ट, नर्मल रेस्टुरेन्ट खोल्न मन लाग्यो खोल्यौँ भनेदेखि त्यो चाहिँ बिजनेस हो. तर अन्टरप्रेन्योरसिप भनेपछि अथवा चाहिँ भनौँ न यो चाहिँ स्टार्टअप भनेर हामीले आउँदाखेरिमा चाहिँ देयर हेज टु हेभ सम काइन्ड अफ न्युनेस, र त्यसले चाहिँ नि सोसियल प्रब्लम सल्भ गर्नको लागि भनौँ न अथवा ह्युमन प्रब्लम सल्भ गर्नको लागि कुनै न कुनै नयाँ तरिकाहरू त्यसमा अपनाएर र त्यसको चाहिँ केही न केही इम्प्याक्टहरू हुने खालको हुनुपर्छ भन्ने एउटा कुरा हुन्छ. अनि अर्को कुरा चाहिँ के भनेदेखि यसमा चाहिँ मेन यो अन्टरप्रेन्योरसिपमा हेर्नुपर्ने कुरा भने स्केलेबिलिटी भन्नु भन्छ, जुन चाहिँ अपर्च्युनिटी टु ग्रो है, त्यसलाई चाहिँ अझ बढी फोकस हुन्छ होइन. अनि जेनरली हुन त अब एनीबडी क्यान बिकम एन अन्टरप्रेन्योर होइन, जरुरी त छैन. तर पनि मोस्टली दिज काइन्ड अफ स्टार्टअप्स अन्टरप्रेन्योर्स आर young people with ideas and having some kind of uncertainty for future
अलिकति आइडिया चाहिँ एकदम क्यारी गरेको तर बिजनेस गर्दाखेरिमा के अगाडि कुराहरू आउन सक्छ भन्ने कुरामा अलिकति कम नलेज भएको अथवा एक्सपिरियन्स नभएको त्यस्तोहरूको जमात स्टार्टअपमा बढी भेटिन्छ र इन मोस्ट अफ द केसेस क्यापिटल पनि सफिसियन्सी नभएको चाहिँ इन्टरनेसनली नै त्यो कुराहरू भेटिन्छ तर अब किनभने आइडिया भए पछाडि पैसै भयो भने पनि दे हेजिटेट टु इन्भेस्ट किनभने देयर इज लट अफ रिस्क इन्भल्भ इन्टु इट बिकज वेदर इट इज गोइङ टु बी सक्सेसफुल अर नट इज अ क्वेसन मार्क त्यस्तो सिचुएसन हुन्छ यसको मुख्य कुराहरू चाहिँ अन्टरप्रेन्योरसिपको यही नै हो अन्टरप्रेन्योरसिप भनौँ अथवा स्टार्टअपको यही नै हो अनि स्मल हुन्छ यो किनभने इट इज नट अ बिग थिङ जेनरली बिङ स्टार्टेड एज अ स्टार्टअप स्टार्ट्स जेनरली विथ अ गराज भन्नुहुन्छ सो द्याट्स द कमन थिङ होइन अब दिस इज हाउ पिपल कम आउट एन्ड आइ एम रियली प्यासनेट अबाउट इट इफ यु रियली सी द हिस्ट्री अफ एनी बिग डेभलपमेन्ट कन्ट्रिज इभन दि startups are the company which have taken the lead in today's market. होइन अब हामीले कथा सुन्ने भनेको एप्पलको कथा सुन्छौँ बिल गेट्सको कथा सुन्छौँ होइन त्यसपछि एलन मस्कको कथा सुन्छौँ बट दे अल वेयर स्टार्टअप वन्स अपन अ टाइम होइन त्यस कारणले स्टार्टअपको त्यस कारणले मलाई यसमा काम गर्न यसमा बोल्न यसमा हेल्प गर्न मन लाग्ने कारण नै के भने वास्तवमा हेर्ने भने मेरो मनमा लाग्ने कुरा चाहिँ देशको भविष्य नै खास स्टार्टअपमा अड्केको छ यदि राम्रोसँग बुझ्ने हो भने दोज कन्ट्रिज आर गोइङ टु गेट डेभलप्ड सुन हु हेज रियली फोकस्ड अन स्टार्टअप्स एन्ड देन have created the good ecosystem for them so that they can grow as they wish to and in a faster way. So त्यो जुन ठाउँमा हुन्छ त्यो ठाउँमा चाहिँ नि छिटो भनौँ न इकोनोमी नै डेभलप हुन्छ त्यस्तो लाग्छ मलाई हाम्रो यो स्टार्टअपमा एउटा रिस्क बेसी हुनुको कारण आई थिङ्क इट्स बिकज यो इनोभेसन फ्याक्टर आएर पनि होला कि किनभने ट्रेडिसनल बिजनेसमा यु हेभ सम सोर्ट अफ रिसर्च या डेटा या पहिला यस्तो गर्दाखेरि यस्तो भएको थियो भन्ने कुराहरू तर वान्स इनोभेसन ल्यायो सम चेन्जेस ल्याएपछि आई थिङ्क त्यो एउटा सानो फ्याक्टरले गरेर अमङ भेरियस भेरिएबल्स एउटा फ्याक्टर चेन्ज भएपछि देन कोर्स नै चेन्ज हुनसक्छ एन्ड द्याट ब्रिङ्स रिस्क एब्सोल्युटली यु आर राइट दुईवटा कुरा लाग्छ मलाई यसमा एउटा चाहिँ के भनेदेखि अब बिजनेसको भनौँ न फ्युचर पाथ नै उनीहरूसँग त्यति क्लियर नै हुँदैन कतातिर जान्छ के हुन्छ भनेर होइन अब किनभने कसैले गरेको हुँदैन त नयाँ कुरामा त त्यो रिस्क त जहिले पनि हुन्छ अनि अर्को कुरा चाहिँ के भनेदेखि यो जुन गर्ने मान्छे हुन्छ नि अन्टरप्रेनर हुन्छ नि अन्टरप्रेनरसँग एक्सपिरियन्स हुँदैन अनि अरूले नगर्न सक्ने किसिमको गल्तीहरू पनि अन्टरप्रेनरले चाहिँ गर्ने सम्भावना बढी हुन्छ किनभने त्यो त युथ हो नि त होइन उसलाई जोस ज्यादा हुन्छ उसले जोस भनौँ न दे क्यान अचिभ समथिङ भनेर एकैचोटि स्टार्ट गर्छ अथवा एउटा कुनै एक्टिभिटिज गर्छ त्यो एक्टिभिटिजको फ्युचरमा गएर के हुन्छ भन्ने कुराको त्यति धेरै मापन हुँदैन त्यस कारणले त मैले देखेर यो इकोसिस्टममा मेन्टरसिपको एकदम ठुलो रोल भनेको त्यहाँनिर छ किनभने मेन्टर्स भयो भनेदेखि चाहिँ नि दे क्यान सो देम अ पाथ सो द थिङ वाट दे आर डुइङ इज गोइङ टु हेभ दिस काइन्ड अफ कन्सिक्वेन्सेस and this is how they can take the corrective action before they move ahead भनेर यो मेन्टरसिपको सबसे ठुलो रोल हुन्छ अनि मलाई चाहिँ त्यही नै आफ्नो रोल छ जस्तो लाग्छ अनि खुसी पनि लाग्छ किनभने छन् भनौँ न आई हेभ बिन मेन्टरिङ सो मेनी स्टार्टअप्स स्मल स्टार्टअप्स अनि सम अफ देम आर रियली आई मिन कमिङ टु मी अन रेगुलर बेसिस अनि उनीहरूले केही कुराहरू सोद्धा अनि आफूले भन्दा आई फिल गुड अबाउट इट यो आई थिङ्क वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ भनेको यो मेन्टरसिपको भ्याल्यु एकदमै हाई हुने रहेछ कि इट्स नट जस्ट अबाउट बुक्स पढेर मात्र डेटा पढेर मात्र चाहिँ कति कहाँ चाहिँ त्यो एक्चुअल एक्सपिरियन्स नै सेयर हुँदाखेरि इट क्यान टेक यु लिप्स अहेड जस्तो लाग्छ कि मलाई चाहिँ बेसिकली आई मिन इफ यु रियली गो इन्टु द नेप्लिज कन्टेक्स्ट हजुर बुक्स आर रिटन बाई दि फरेन राइटर्स and even some books are being written by the Nepalese writers. To be very frank with you, I am from the academic field. These books are mostly copied from the foreign writers. Why should I lie? होइन अब लेखेको त छ तर राइटरको नाम त नेपाली हुन्छ तर त्यहाँभित्रको कन्टेन्ट हेऱ्यो भनेदेखि चाहिँ फेरि उयो हो के भन्छ जुन वर्ल्डको टप राइटरहरूले लेखेकै कुरा लेखेको हुन्छ बुक लेख्ने भनेको सिम्पल कुरा के हो भने कन्टेक्स्टमा बसेर त्यो कन्टेक्स्टमा भएको घटनालाई र अनि त्यस पछाडि त्यसबाट भएको प्र्याक्टिसेसलाई थियोरीमा कन्भर्ट गरेर त्यस पछाडि नै बुक लेखिन्छ फरक कहाँनिर हुन्छ यहाँनिर भन्ने कुरा बुझ्नु जरुरी छ फरक कहाँ हुन्छ भन्दाखेरिमा उनीहरूले त उनीहरूको कन्टेक्स्टमा लेखेको हो नि होइन अनि बुकमा त त्यो कुरा हुन्छ नि तर हाम्रो कन्टेक्स्ट त फरक छ नि
हाम्रो इकोसिस्टम नै डिफरेन्ट छ, इन्भाइरोन्मेन्ट नै डिफरेन्ट छ। हो त्यहाँनिर काउन्ट हुन्छ एक्सपिरियन्सको, किनभने जो मान्छे यहीँको वातावरणमा हुर्किएको छ। साउन्ड गयो। अब मैले बिर्सिन्छु है। आयो ल भन्नुहोस्। अब त्यो कन्टेक्स्ट चाहिँ किनभने नेपालमा अब एक्सपिरियन्स मान्छेहरूको ले जुन देखेको हुन्छ, भोगेको हुन्छ, अनि उनीहरूले त त्यो यहीँको वातावरणमा देखेको हुन्छ नि त। त्यो मान्छेहरूले अघि सुशान्त क्यान आई से यु भाइ, ओके भाइले भन्नुभएको जस्तो कस्तो भने सिम्पली एउटा सानो कुरा भन्दाखेरिमा पनि कति ठुलो डिफ्रेन्सेस हुन्छ क्या। अब यसमा चाहिँ नि घन्टौँ घन्टा लेक्चर दिएको मात्रैको केही भ्यालु हुँदैन। देयर माइट बी अ भेरी सिम्पल थिङ विच हेज बिन सेयर्ड बाई अ मेन्टर कि यस्तोमा भाइ यस्तो हुन्छ, यस्तो गऱ्यो भने यस्तो हुन्छ, यसो मात्रै गर्नुहोस् न, तपाईँ यति मात्रै गर्नुहोस्, यति अगाडि नबढ्नुहोस्, त डोन्ट इन्भेस्ट दिस मच, स्टार्ट विथ स्मल एन्ड देन सी एन्ड देन अब्जर्भ एन्ड यु लर्न आउट अफ इट, देन मुभ अहेड भनेर भनिदिँदाखेरिमा पनि द्याट इज गोइङ टु एड लट अफ भ्यालु अन द्याट। त्यो एउटा त्यो मोटिभेसन पनि आई थिङ्क त्यो फ्याक्टरले पनि एफेक्ट गर्छ, एकदम गर्छ। हाम्रो यो अन्टरप्रेन्योर भन्ने बित्तिकै अब तपाईँले भन्नुभयो त्यो यङ जोस, त्यसपछि त्यो आई थिङ्क त्यो रिस्क टेकिङ क्यापेबिलिटी अर त्यो रिस्क टेकिङ एपिटाइट एउटा हुन्छ नि, त्यसले गरेर पनि आई थिङ्क त्यो अननोनमा पनि दे क्यान हुन्छ नि गो थ्रु द्याट के नेभिगेट गर्न सकिन्छ जस्तो लाग्छ मलाई। तर त्यसको लागि एकजना मेन्टर भयो भने झन् बेटर। अब यस्तो हो कि इफ यु आर रियली वाइज इनफ होइन, यु माइट नट ह्याभ द्याट आई मिन पुसिङ पावर। So if you are really young and then have got a capacity to take risk होइन, अनि त्यस पछाडि जहाँ जे हुन्छ देखा जाएगा भन्ने खालको सोच हुन्छ नि, त्यो सोचले के गर्छ भनेदेखि खास सक्सेसमा पुऱ्याउनु फेरि हेल्प गर्ने चाहिँ फेरि त्यो पावर त्यही नै हो। वी निड टु अन्डरस्ट्यान्ड द्याट। तर के भने त्यसबाट कहिलेकाहीँ कन्सिक्वेन्सेस चाहिँ अब बिजनेस नै ड्रप गर्न पर्ने ठाउँमा पुग्न सक्छ। द्याट इज वेयर द मेन्टरसिप इज भेरी इसेन्सियल। सो इट्स अ फ्युजन बिट्विन द एक्सपिरियन्स्ड पिपुल्स डिरेक्सन and the enthusiasm of the youth. So if these two things comes together in one place, and it really going to make some essential, substantial thing ahead. त्यो चाहिँ नि एउटा एडभान्टेज हुन्छ। अब यसमा पनि फेरि मैले कस्तो देखेको छु मेन्टरसिपमा भनेदेखि म जुन मेन्टरसिपको इकोसिस्टममा बसेर काम गरेँ, सम पिपुल आर फ्रम दि फाइनेन्स ब्याकग्राउन्ड ओन्ली, सम पिपुल आर फ्रम दि HR aspect, and some people are from the legal aspect. So that kind of thing is there. I'm not trying to brag myself. No, of course. Yeah. तर मलाई चाहिँ के एडभान्टेज भयो भनेदेखि आई ह्याड अ लङ एक्सपिरियन्स इन द ब्याङ्किङ सेक्टर एन्ड लुक्ड आफ्टर द फाइनेन्स, ओके, बट साइमल्टेनियसली आई ह्याड अ लङ एसोसिएसन एन्ड एक्सपिरियन्स इन द फिल्ड अफ मार्केटिङ टु एन्ड कर्पोरेट वर्ल्ड। त्यसले गर्दाखेरिमा मैले गाइड गर्दा चाहिँ नि के भने अब त्यो फेरि अर्गनाइजेसनमा बसेर काम गर्दाखेरिमा तपाईँको HR म्याटर, त्यसपछि लिगल टु सम एक्सटेन्ट लिगल म्याटरहरू पनि अटोमेटिकल्ली यु विल कम टु नो अबाउट दिस फ्याक्ट्स होइन। अनि त्यो हुँदाखेरिमा चाहिँ वेन आई गाइड एन्ड दिस इज वाट द फिडब्याक आई गेट, आई क्यान टच डिफ्रेन्ट एस्पेक्ट्स एट अ टाइम, not only from the one perspective, because business is all about integration of all these knowledges at a time. तपाईँले एउटा मात्रै जानेर खास तपाईँले केही पनि फरक पर्दैन, म त पुग्दैन, तपाईँलाई यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ होइन। अनि त्यस कारणले अब त्यस्तो खालको मेन्टरसिप हुँदाखेरिमा एकदम धेरै हेल्प पनि हुन्छ। अनि अब कति ठाउँमा चाहिँ तपाईँले पैसै खर्च नगरिकन हुने काम पनि तपाईँले पैसा खर्च गरेर हुन्छ क्या। दिस वाट आई हेभ सिन। हो एकदमै त्यो त है। मैले एउटा देखेको सिम्पल इक्जाम्पल दिन्छु यो अन्टरप्रेनरहरूमा होइन, थाहा छैन के कारण होइन, वेदर दे आर रियली निड भेहिकल अर नट, बट दे प्रिफर टु बाई भेहिकल है। अनि फेरि के भन्छ, ब्याङ्कले फाइनेन्स गरिहाल्छ, नो प्रब्लम हुन्छ, तर ब्याङ्कबाट फाइनेन्स गराउने भनेको तपाईँको क्यास फ्लोमा त हिट गर्छ नि डेफिनेटली होइन, बट यु क्यान रियली गेट इट हायर। तपाईँलाई त्यति धेरै युज नै हुँदैन क्या। तपाईँको गाडी भयो भने दिउँसभरि तपाईँसँग आइडल बस्छ, अथवा हप्तामा 3 दिन 4 दिन आइडल बस्छ, बाँकी दिनमा तपाईँ युज गर्नुहुन्छ, बट पिपल गो फर बाइङ द्याट काइन्ड अफ थिङ। अनि मैले भन्छु कि you think about it होइन, do contract with some people so that you are going to get that kind of support service when you are in need. Okay, तपाईँलाई 2टा चाहियो, 3टा चाहियो, 4वटा चाहियो, लिनुहोस् होइन, तर जुन दिन चाहिँदैन नलिनुहोस्। तपाईँले अल्टिमेटली क्यालकुलेसन गर्नुभयो भने क्यापिटल तपाईँको फ्री हुन्छ,
क्यापिटल फ्री भएपछि यु क्यान इन्भेस्ट एल्सवेयर होइन सर्भिस तपाईँलाई जे चाहिन्छ त्यो तपाईँले रेन्टमा पे गर्दाखेरिमा हायर गर्दाखेरिमा यु आर गोइङ टु गेट इट त्यति सानो कुरामा पनि अब कहिलेकाहीँ त थाहा हुँदैन नि त अनि आएको पैसा डममा लाएर गाडी किन्यो अनि त्यस पछाडि चाहिएको बेलामा पैसा छैन क्यास क्रन्च भइहाल्यो अनि हामीसँग पैसै पुगेन अनि त्यसपछि दे कम अन द्याट आई मिन इन्भेस्टर फोरमहरूमा आउँछन् अनि त्यसपछि वी निड दिस मच अफ क्यास एन्ड आई आस्क देम वाइ यु निड इट अनि त्यसपछि उनीहरूले यो गर्न मैले भन्छु कि यसको सल्युसन यहाँ छ यसको सल्युसन यहाँ छ यसको सल्युसन यहाँ छ देन हाउ आई मिन वाइ यु निड दिस मच अफ मनी मैले देखेर जुन हाम्रो यो अन्टरप्रेन्योरसिपमा भनौँ अथवा यो स्टार्टअपमा जुन एउटा जहिले पनि आउँछ नि क्यापिटल हुँदैन भनेर होइन मलाई चाहिँ लाग्छ कि दे हेभ गट अ लेस अन्डरस्ट्यान्डिङ अबाउट द फाइनेन्स एन्ड दि अभाइलेबल रिसोर्सेस इन द मार्केट एन्ड इट्स इजी टु से कि मसँग पैसै भएन त्यही भएर बिजनेस गर्न सकेन यो चाहिँ फ्लप भयो भन्न पनि सजिलो होइन अनि द्याट इज त्यतातिर चाहिँ नि डिरेक्टेड मैले देख्छु कि अनि पैसै छैन भनेर तर सानो रिसोर्समा पनि म्यानेज गर्न सकिन्छ र अनि इफ यु हेभ गट अ गुड आइडिया एक्चुअली फाइनेन्सिङ इज नट अ प्रब्लम जस्तो म कलेजमा बिजनेस डेभलपमेन्ट प्लान बनाउनको लागि विद्यार्थीहरूलाई गर्छु त्यसमा मेरो सोच जहिले पनि यही स्टार्टअपहरूमा नै हुन्छ ब्रिलियन्ट आइडियाजहरू आउँछ त्यहाँ पनि स्टुडेन्टहरूको होइन रियलमा इम्प्लिमेन्ट नहुनु द्याट्स अ डिफ्रेन्ट स्टोरी अनि त्यहाँनिर उनीहरूले चाहिँ अनि फन्डको कुरा गर्न साथ मैले के हुन्छ कि अब त्यो त हामीले के भन्छ डकुमेन्टमा मात्रै बनाउने हो रियलमा त ल्याउनु छैन मैले भन्छु कि आई मिन द अमाउन्ट अफ क्यापिटल यु निड आई एम गोइङ टु गिभ यु भन्नुहुन्छ कि मैले सो प्लिज डोन्ट थिङ्क अबाउट इट जस्ट इन्भेस्ट त्यहाँ त हामीलाई त पैसा रियलमा चाहिँदैन नि त तर उनीहरूले भन्छ कि यतिका पैसा कसरी आउँछ त भन्छ मैले भने कि आल गिभ यु ट्रुथमा के भने साँच्ची नै यु विल गेट मनी इन द मार्केट प्लिज बिलिभ मी यो म जति पनि स्टार्टअप यो सुन्छन् भोलि होइन अथवा अहिले हेरिरहेछन् अथवा पछि हेर्छन् आई वुड रियली लाइक टु सेयर विथ यु गो अहेड विथ योर आइडिया ट्राई टु मेक इट्स आई मिन रियली इम्प्लिमेन्टेबल एन्ड देन स्केलेबल एन्ड हेज गट अ लड अफ आई मिन सोसियल इम्प्याक्ट द्याट काइन्ड अफ बिजनेस आइडिया आई मिन यु ब्रिङ एन्ड स्टार्ट वर्किङ राइट नाउ यु मे नट हेभ मनी बट fund is not going to be a problem for any of the businessmen anybody I mean त्यो हुन्छ नि कहीँ न कहीँ आइपुग्छ र सपोर्ट गर्छ बनाउनु पर्यो मेन आफ्नो बिजनेसलाई यो कुरा चाहिँ मैले पनि देखिरहेको हो कि हामीहरूको के बानी भएको छ एक त पहिला कुरा भनेको स्टार्टअप भनेको मैले पनि बिलिभ गर्ने त्यही कुरा हो कि इट्स फन्ड अनलिमिटेड फन्ड भयो भने त द्याट्स अ डिफ्रेन्ट थिङ नि तर स्टार्टअपको मिनिङ भनेको द्याट्स अ स्ट्रगल कसरी युटिलाइज गर्ने त्यो एभ्री इच पैसालाई कसरी एक्सटेन्ड गर्ने होइन स्ट्रेच गर्ने त्यो त हो नि हाम्रो एन्ड आई थिङ्क त्यो स्पिरिट एउटा अन्टरप्रेन्योरमा हुन जरुरी छ र त्यो अन्डरस्ट्यान्डिङ पनि हुन जरुरी छ आई थिङ्क हाम्रो केसमा मैले देखेँ के भनेपछि वी एज अन्टरप्रेन्योर्स हाम्रो फिल्डको टेक्निकल स्किल चाहिँ थाहा छ म फिटनेसको मान्छे मलाई फिटनेसको बारेमा थाहा छ तर मलाई मार्केटिङको बारेमा थाहा छैन मलाई फाइनेन्सेसको बारेमा थाहा छैन मलाई बजेटिङको बारेमा थाहा छैन अनि त्यसले गर्दा चाहिँ धक्का पाउँछ जस्तो लाग्छ कि त्यो चाहिँ प्रब्लम हो जस्तो लाग्छ कि मलाई चाहिँ हाम्रो सिस्टममा युआर रियली आई मिन हिट अन अ नेल भन्छ क्या है तपाईँले कस्तो सही कुरा गर्नुभयो यो सबसे ज्यादा प्रब्लम कहाँ हुन्छ भने यो टेक्निकली साउन्ड मान्छे हुन्छ नि टेक्नोक्राट्स भन्छु म त्यहाँ उनीहरूलाई आई वाज वान अफ देम फेस गरेको कुरा हो कि यो चाहिँ किनभने मैले पनि 2013मा मैले स्टार्ट गरेँ 22-23 इयर ओल्ड हुँदाखेरि मैले फर्स्ट मेरो जिमको फर्स्ट ब्रान्च खोल्दाखेरि चाहिँ मलाई के लागेको थियो भने म आफ्नो अर्को वर्ल्डमा थिएँ कि मेरो इमेजिनेसनमा कि म एकदम राम्रो आइडिया भएको फिटनेस गाई हो सो मेरो बिजनेस राम्रो हुन्छ भनेर के 7 मन्थसम्म स्ट्रेट आउट लस गएँ कि म चाहिँ अनि त्यसले मलाई के सिकायो भनेपछि जति राम्रो प्रडक्ट या सर्भिस भए पनि मार्केट त गर्न जान्नु पऱ्यो नेक्स्ट 5 मन्थ्समा कहाँबाट पैसा आउँछ त्यो त पहिला बुझ्नु पऱ्यो अनि बल्ल अरू चिजहरू देख्न थालेँ कि मैले तर अहिले मोस्ट अन्टरप्रेन्योर्स एस्पायरिङ अन्टरप्रेन्योरसँग कुरा गर्दाखेरि चाहिँ कुरा अड्किने नै फर्स्ट थिङ नै फाइनेन्स जस्तो गरेर गर्नुहुन्छ कि कतिजनाले एन्ड देन त्यो फाइनेन्स मसँग छैन हेन्स आई क्यान नट स्टार्ट भनेर बस्दिने केही नगरेर एन्ड द्याट इज एन इस्यु This episode is brought to you by The Physic Workshop. Physic Workshop is the first gym chain in Nepal with branches all over Kathmandu. कुमारीपाटीदेखि लिएर कमलादी मैतीदेवी बानेश्वर र महाराजगञ्जमा ब्रान्चेसहरू छ द फिजिक वर्कसपको र इफ यु आर लुकिङ फर अ प्लेस जहाँ चाहिँ ट्रेनरले एकदमै राम्ररी कस्टमाइज्ड वर्कआउट र डायट प्लान अकर्डिङ टु योर बडी एन्ड स्पेसिफिकली फर योर गोल्स खोजिरहनु भएको छ भने द फिजिक वर्कसप इज द प्लेस टु गो द फिजिक वर्कसप गेट फिट यो राइट मैले त्यही प्रब्लम देख्छु र मैले उनीहरूलाई त्यही भन्छु कस्तो भने एक्चुअलमा अलिकति त अब देयर आर 3F भन्नुहुन्छ होइन जहिले पनि पैसा आउने सबभन्दा फर्स्ट सोर्स चाहिँ 3Fs हो फर्स्ट इज योर फ्यामिली होइन सेकेन्ड इज योर फ्रेन्ड्स एन्ड थर्ड इज फुल ओके सम फुल माइट गिभ यु मनी सो एन्ड यु हेभ टु फाइन्ड आउट दिज 3F फर्स्ट
पाइन्छ यु फाइन्ड इट इन मार्केट होइन ल भाइ त गर्न त 10 लाख 5 लाख 1 लाख वाट एभर म दिन्छु भन्ने मान्छे भेटिन्छ अब इट डिपेन्ड्स अन योर नेटवर्क एन्ड द पर्सनालिटी यु हेभ गट किनभने मान्छेको पर्सनालिटीले धेरै फरक पार्छ एकदमै एन्ड आइडिया मात्रै त्यति इम्पोर्टेन्ट आइडिया वास्तवमा भन्यो नि तपाईँले आइडियाको मात्रै कुरा गर्नु भने आइडियाको कमी कतै पनि छैन खास त्यति धेरै आइडिया सबैले बोकेर हिँड्नु हुन्छ होइन एभ्री वेयर यु टक अबाउट आइडियाज पिपल हेज आई मिन दे हेभ गट द आइडिया त्यो आइडियालाई इम्प्लिमेन्टेसन गर्ने र त्यसलाई एन्डसम्म पुर्याउने जुन एउटा भित्र के भन्छ मान्छेमा क्यापेसिटी अथवा भनौँ न त्यो डिजायर अनि त्यसपछि डेडिकेसन हुन्छ नि हो त्यो चाहिँ सबभन्दा मुस्किल कुरा हो अनि एक्सक्युज खोज्ने बानी नहुनुपर्छ र अनि जस्तो डिफिकल्ट टाइममा पनि अगाडि बढ्छु भन्ने सोच हुनुपर्छ अघि तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो क्या टेक्नोक्राटको म कुरा गर्दै थिएँ नि होइन टेक्नोक्राट हुन्छ उसको आइडिया ब्रिलियन्ट पनि हुन्छ होइन अनि उसले के भन्न चाहन्छ नि यो आइडिया भएपछि त सबै कुरा आफै हुन्छ भनेर भन्न चाहन्छ होइन तर दुनियाँ अलिक त्यस्तो छैन द वर्ल्ड इज नट लाइक द्याट because you need to convince people that your product has good appeal. For that thing, you need to know how to communicate. And that marketing communication is different from the general communication. Okay, you need to understand first you need to understand who is your target customer. Many people get confused over there. Whoever comes to my shop is not my target customer. This is a simple example. I'm a marketing teacher. If you really see the advertisement of Coca-Cola, they always target youth. But we know that बच्चाले पनि खान्छ हजुरबाजीले पनि खान्छ नि कोक त तर टार्गेट को हो भन्दाखेरिमा युथ हो नि त हैन हो त्यस्तै तपाईले जे बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ तपाईलाई पहिला त्यो थाहा हुनुपर्छ कि हु इज माई टार्गेट कस्टमर बिजनेसमा यो होइन कि जो आउँछ जसले किन्छ त्यो मेरो टार्गेट कस्टमर भन्न साथ नै तपाईलाई बिजनेस अब तपाईले चलाउँदैन भनेर बुझिन्छ के हो हो तपाईलाई पहिला यु क्यान नट बी प्लिजिङ एभ्रीवन सबैको लागि प्रोडक्ट भनेर हुँदैन कि तपाईँलाई यो थाहा हुनुपर्छ कि मेरो लागि सबसे ल्युक्रेटिभ सेगमेन्ट कुन हो र त्यो सेगमेन्टको क्यारेक्टरिस्टिक्स के छ र त्यसलाई मैले कसरी लियोर गर्न सक्छु हाउ क्यान आई लियोर दिस पिपल भनेर त तपाईँसँग त एउटा कुरा सोच्नुपर्छ त्यसको लागि यु निड मार्केटिङ कन्सल्टेन्ट अथवा मार्केटिङ फ्रेन्ड मार्केटिङ मेन्टर अथवा यु हेभ टु हेभ अ मार्केटिङ नलेज अनि त्यस पछाडि पो तपाईँको प्रडक्ट ठ्याक्क त्यही ठाउँमा कम्युनिकेट हुन पुग्छ अनि वान्स दे स्टार्ट युजिङ इट त्यस पछाडि त बिस्तारै बिस्तारै त्यसले आफ्नो सेप लिन सुरु गर्छ अनि फाइनेन्सको कुरामा पनि त्यही हो कस्तो भने उनीहरूले कुन चाहिँ लाइफ इज अल अबाउट प्रायोरिटाइजिङ होइन तपाईँले कुन चाहिँ कुरा चाहिँ मेरो लागि दि मोस्ट इम्पोर्टेन्ट हो कुन चाहिँ लिस्ट इम्पोर्टेन्ट हो प्रायोरिटाइज गर्न जान्नु पऱ्यो होइन त्यो प्रायोरिटाइज गरिसके पछाडि तपाईँलाई फाइनेन्स त्यसरी आउँछ क्या कस्तो नि सबभन्दा प्रेसिङ इस्यु जुन हुन्छ त्यसलाई एड्रेस गर्नु पऱ्यो त्यो एड्रेस गरिसके पछाडि त तपाईँलाई त्यस पछाडिको कुरा त इन सो मेनी ओकेजन्स होइन तपाईँले आफ्नै रेभेन्यू जेनेरेट गरेर यु क्यान स्टार्ट एडिङ थिङ्स जस्तो तपाईँले एउटा कुनै कुरा गर्नुभयो अब भनौँ न सानो पसल नै थाप्नु भएको छ भने त्यसपछि एउटा रेस्टुरेन्ट बनाउनु भयो नि त्यसपछि तपाईँले एसी राख्नुको लागि त पछाडि सोच्न सक्नुहुन्छ नि त होइन तर त्यति बेलासम्म तपाईँसँग रेभेन्यू जेनेरेट भएर त अलिकति पैसा आइसकेको हुन्छ नि त यु क्यान युज योर ओन भने अब सुरुमै तपाईँले क्यालकुलेसन गर्नुभयो भने त 20 लाख 30 लाख 40 लाख देखिन्छ बट यु माइट स्टार्ट विथ 5 लाख रुपिज एन्ड यु क्यान एड अल द थिङ्स लेटर अन होइन यु सुड नट बी टेकिङ अवे मनी फर योर आई मिन पर्सनल युज बट यु क्यान रिइन्भेस्ट द्याट मनी ओभर देयर एन्ड देन स्टार्ट रनिङ इट त्यो कुराहरू चाहिँ तपाईँले भनौँ सिक्नुपर्ने कुराहरू अब यही एक्सपिरियन्सले भनिदिएर सिकाइदिने मेन्टरले गरिदिने कुराहरू चाहिँ यही नै हो आई मिन आत्तिनु पर्दैन बिस्तारै हुन्छ तर पहिला यसमा त फोकस गर होइन या यो कुरा चाहिँ म एकदम बिलिभ गर्छु यो फन्डलाई स्ट्रेच कसरी गर्ने बुटस्ट्र्याप कसरी गर्ने र एकैचोटि बिग पिक्चर अन डे वान मै गर्छु भनेर चाहिँ हुँदैन कि एन्ड मेरो एक्सपिरियन्स पनि त्यही भएको हो कि मैले राइट नाउ एउटा जिम आई हेभ 5वटा जिम होइन 5वटा ब्रान्चेस एउटा जिम ओपन गर्नलाई अहिले 55-75 लाख जति लाग्छ कि त्यो बेला आई स्टार्टेड माई फर्स्ट जिम विथ 15-16 लाख कसरी गऱ्यो भनेर भन्दाखेरि चाहिँ 7-8 लाख विथ रेन्ट एन्ड अनलाइन इन्फ्रास्ट्रक्चरहरूमा गयो तर आई रियली ह्याड भेरी लिमिटेड अमाउन्ट अफ मनी सो त्यसबाट इक्विपमेन्ट आउँथेन कि सो लिटरली सामान वेल्डिङ गराएको हो क्या मैले मान्छेलाई बसाएर होइन सो त्यहाँबाट एउटा लेभल अफ खुल्यो कि मेरो फर्स्ट ब्रान्च अनि त्यसमा सर्टन रेभेन्यू रोल हुन थालेपछि आई अपग्रेडेड द इक्विपमेन्ट फेरि अपग्रेड गरेँ त्यसपछि अर्को ब्रान्च गरेँ सो त्यो बुटस्ट्र्यापिङको कुराहरू चाहिँ अनि एकैचोटि ठुलो आउटकमलाई सोचेर स्टार्ट नै नगरेर आत्तेर बसेर चाहिँ हुँदैन कि त्यो चाहिँ आई थिङ्क सबैले बुझ्नुलाई चाहिँ जरुरी छ किनभने जोसँग कुरा गरे पनि कुरा कहाँ अड्किरहेछ भनेर भन्दाखेरि चाहिँ मेरो युथ सर्कलमा चाहिँ इट्स द्याट फन्डिङ नै छैन पैसा छैन जब कि आई नो द्याट
I am connected with other people who have money and they are looking to invest in companies. Yes. Investable company नै छैन भन्छ कि, स्केलेबल कम्पनी नै छैन भनेर भन्छ कि, एउटा अलरेडी स्ट्रक्चर्ड कम्पनी द्याट क्यान स्ट्यान्ड अन इट्स ओन फर द नेक्स्ट 5 years 7 years त्यो छैन भनेर भन्छ कि. अनि आई थिङ्क अन्टरप्रिन्योर्स निड टु वर्क अन देमसेल्भ्स एन्ड त्यो कम्पनीलाई कसरी चाहिँ भोलि गएर अटोमेटिकली रन गर्न सक्ने बनाउने भनेर. त्यही त हो नि. एकदम सुशान्त भाइले ठिक भन्नुभयो. म तपाईँलाई अर्को एउटा कुरा भन्छु, कस्तो नि अब तपाईँ त अहिले एउटा अब आइएम नट ट्राइङ टु मेक यु फिल भेरी ग्रेट बट स्टिल यु हेभ गट इस्टाब्लिस बिजनेस होइन. तपाईँलाई पनि कस्तो भने मैले तपाईँको कुरा गराइमा र तपाईँसँग भेट्दा मैले के फिल गर्छु भने तपाईँले अरूले पनि ग्रो गरोस् भने तपाईँभित्र त्यो भित्र डिजायर छैन. तर तपाईँलाई कोही पनि मान्छे ल्याएर म यस्तो बिजनेस गर्छु मलाई पैसा दिनुहोस् भने तपाईँले तपाईँको भाइलाई पनि दिनुहुन्न कि, अरूलाई छोडिदिनुहोस्. अफकोर्स अरू त टाढाको कुरा हो होइन. तपाईँले तपाईँ जस्तो मेरै छोरा होला होइन, मेरो छोराले मलाई आएर मलाई बिजनेस गर्न पैसा दिनु मैले दिँदैन. सबभन्दा पहिला मैले के हेर्छु भने डेडिकेसन हेर्छु कि, डिजायर टु डु द्याट जब होइन, डु द्याट वर्क होइन. उभित्र कतिको प्यासन छ अनि अहिलेसम्म उसको प्रिपरेसन के छ त. जस्तो पैसा नभइकन पनि प्रिपरेसन त थुप्रै हुनसक्छ नि. तपाईँ विदाउट इन्भेस्टमेन्ट हाउ मच रिसर्च यु हेभ डन, हाउ मच प्रिलिमिनरी वर्क यु हेभ डन सो द्याट यु आर आस्किङ फर मनी. त्यो कुरा हेरिन्छ. अनि त्यस पछाडि गएर मुख्य कुरा भनेको फन्डिङ गर्दा मान्छेले कहिले पनि आइडियालाई फन्डिङ गर्दैन. यो कुरा बुझ्नु होला तपाईँले. इट्स अ पर्सन. मान्छेलाई लगानी गर्ने हो, आइडियालाई होइन. मान्छेले भन्न ठान्छ आइडियालाई लगानी गर्ने भने हेर्ने के भनेदेखि त्यो मान्छेमा त्यो आइडियालाई इम्प्लिमेन्ट गर्ने क्यापासिटी छ कि छैन. आइडिया त मैले भने नि जति भए पनि भेटिन्छ. तपाईँहरू म एकछिन गफ गरौँ, हामीलाई बिजनेस आइडिया थुप्रै आउँछ एकैछिन होइन. तर त्यसलाई इम्प्लिमेन्ट गर्ने कि नगर्ने र कसले गर्न होइन हो. त्यस कारणले त्यो गर्नको लागि प्रिपेयर्डनेस चाहियो, ब्याकग्राउन्डमा काम गर्नु पऱ्यो, अनि त्यसपछि केही लेभलसम्म त्यसलाई लिएर आउनु पऱ्यो. अनि त्यस पछाडि तपाईँले गएर अनि मैले यहाँसम्म पुऱ्याइसकेँ अब नाउ आई निड द्याट भनेर बजारमा जाँदा अहिले नेपालमा पनि त्यस्तो अवस्था छैन कि हामीले सिधा देखेको के भने स्ट्रेट ब्याङ्क भन्ने, अनि ब्याङ्कले त डेफिनेटली एक्सेप्ट गर्दैन. अनि त्यसपछि हामीलाई फन्डिङ छैन भन्ने, अनि त्यसपछि हल्ला गऱ्यो अनि सक्यो. तपाईँले भने चुप लाएर बस्यो होइन. ब्याङ्कले त गर्दैन नि. म आई युज टु बी अ ब्याङ्कर होइन. ब्याङ्क भनेको के हो भने अब हुन त मैले आइएम नट ट्राइङ टु डिफेन्ड ब्याङ्क्स, तर आई युज टु बी अ ब्याङ्कर सो द्याट्स वाइ आई मस्ट टक अबाउट इट. ब्याङ्कले अर्काको पैसा लिएर अनि त्यसपछि अर्को बिजनेसम्यानलाई दिएको हो क्या. दे क्यानट टेक रिस्क. तपाईँको बिजनेसमा लगानी गरेर तपाईँ डुब्छ कि जस्तो लाग्दै तपाईँलाई पैसा दिन ब्याङ्कले सक्दैन. ब्याङ्क वान्ट टु बी 200% assured that you are not going to spoil my money, then only they'll give it. त्यो त तपाईँले कसरी एस्योर गर्नुहुन्छ के भन्छ स्टार्टअपको केसमा. ब्याङ्कलाई त इस्टाब्लिस बिजनेस होइन, ह्याभिङ सब्सटेन्सियल फाइनेन्सियल ब्याकअप एन्ड इस्टाब्लिस इन द मार्केट, इफ द्याट काइन्ड अफ पिपल कम्स टु देम एन्ड द ब्याङ्क विल सी कि यो मान्छेलाई पैसा दियो भनेदेखि यदि यो बिजनेसले कमाएन भने पनि यसले यहाँबाट ल्याएर मलाई दिन सक्छ. त्यस कारणले पब्लिक मनी हो नि ब्याङ्कमा भएको पैसा त, त्यो पब्लिक मनी सिक्योर्ड छ भनेदेखि म दिन्छु, नभए त दिन्न भन्नु भन्छ होइन. गुड ब्याङ्कले गर्ने काम त्यही नै हो, गर्नुपर्ने पनि त्यही नै हो. त्यस कारणले म ब्याङ्कलाई त कुनै पनि एङ्गलबाट ब्याङ्कले पैसा दिँदैन हामी जस्तो मान्छेलाई भन्छ भने. ब्याङ्क भनेको च्यारिटी होइन नि त. होइन, इट्स नट अ च्यारिटी होइन. अनि दे आर कस्टोडियन अफ पब्लिक मनी. त्यसबाट अलिकति कमाएर उनीहरूलाई फिर्ता दिने त हो नि. दे आर कस्टोडियन. अब तपाईँलाई कसैले सामान राख्न दियो भने, तपाईँलाई गाडी दियो अनि ड्राइभ गर्नु नजाने मान्छेलाई आएर एकछिन दिनु त दाइ म चलाउँछु भने यु नट गिभ इट होइन. जान्छ लाइसेन्स छ भनेदेखि ल भाइ चलाउनुहोस् भन्छ. तर तपाईँले अर्काको गाडी त दिनुहुन्न नि, तपाईँको त होइन नि. त्यस्तै ब्याङ्कमा भएको पैसा त ब्याङ्करको होइन नि होइन, पब्लिक मनी हो. डुब्यो भनेदेखि त गाह्रो छ. त्यस कारणले मलाई ब्याङ्कलाई त म भन्दैन यो कुरामा होइन. द्याट्स वाइ देयर आर डिफरेन्ट आई मिन इट इज कल्ड एसपिपी, स्पेसल पर्पज भेहिकल्स होइन, फाइनेन्सियल टर्मिनोलोजीमा. भेन्चर क्यापिटलिस्टहरू छ नेपालमा, एन्जल इन्भेस्टरहरू छ होइन. अब त्यो ठाउँहरूबाट दिन्छ होइन. हामी कहाँ कतिवटा इन्क्युबेसन सेन्टरहरूले आफ्नै सानो फन्डहरू राखेको छ. अनि तपाईँले तर एप्रोच गर्नु पऱ्यो, कन्भिन्स गर्नु पऱ्यो, र त्यसपछि यु आर गोइङ टु गेट इट. केही भएन भने पनि यु क्यान रियली कम टु यर सराउन्डिङ्स एन्ड कन्भिन्स द पिपल होइन. तपाईँले आफ्नै वरिपरिको मान्छेलाई पनि त तपाईँको आइडियामा कन्भिन्स गर्न सक्नुहुन्छ. यु निड टु हेभ द्याट पर्सनालिटी एन्ड पिपल सुड हेभ अ ट्रस्ट इन यु होइन. एउटा प्रिपेयर्डनेस पनि हुनु पऱ्यो आफ्नो एन्डबाट. अनि त्यो भए पछाडि त पाउँछ नि होइन. जस भन्नु आई एम अल्सो एन एन्जल इन्भेस्टर इन सम कम्पनीज होइन. मैले पनि गरेको छु. एन्ड आइ एम नट, आई डोन्ट हेभ द्याट मच अफ मनी, तर पनि अब त्यो प्यासनले गर्दा के भने भेरी स्मल अमाउन्ट अफ मनी आई हेभ गिभन. तर त्यो बिजनेसम्यानको लागि मेरो विचारमा म जस्तो 4-5जनाले त्यति थोरै पैसा दिँदाखेरिमा पनि इट मेक्स लट अफ सेन्स टु देम बिकज दे आर स्टार्टअप्स एन्ड देन दे क्यान रियली मेक युज अफ द्याट मनी इन अ गुड वे. र यो इन्भेस्टमेन्टको कुरामा पनि फर एन अन्टरप्रेन्योर फन्डिङको भ्यालु त छँदैछ कि. आई थिङ्क एउटा राम्रो इन्भेस्टमेन्ट भनेको इट्स द एक्सपिरियन्स एन्ड द नलेज अफ द इन्भेस्टर एज वेल के.
त्यहाँ चाहिँ दोज थिङ्स आर प्राइसलेस जस्तो लाग्छ कि मलाई चाहिँ बिकज वन्स यु हेभ दोज नलेज त्यो फन्ड त जेनेरेट गर्न सकिन्छ जस्तो लाग्छ सक्छ सो अल्टिमेटली यस फन्डिङ इम्पोर्टेन्ट नै नभएको त होइन पैसा त चाहिन्छ नै अफकोर्स तर एट दि एन्ड अफ द डे इट्स नलेज द्याट काउन्ट्स अनि आफूलाई कसरी त्यो अपग्रेड गर्ने होइन आफ्नो एक्जिस्टिङ जुन स्मल बिजनेस छ त्यो लिप लिनुभन्दा अगाडि के कुरामा प्रिपेयर्डनेस हुनु पऱ्यो त्यो चाहिँ आफूलाई प्रिपेयर्ड भइसकेपछि देन ओन्ली यु क्यान कन्भिन्स अदर पिपल टु इन्भेस्ट सबसे मुख्य कुरा नै त्यही नै हो क्या कस्तो भनेदेखि त्यो जो अन्टरप्रेन्योर छ स्टार्टअप ओन गरिरहेको छ उसले के थाहा पाउनुपर्छ भनेदेखि होइन वाट आर द क्वालिटिज आई हेभ जस्तो सबै मान्छेको क्वालिटिज हुन्छ नि वाट आर द क्वालिटिज आई हेभ एन्ड वाट आर द ल्याकिङ्स विच इज नट विथ मी मसँग के कुरा चाहिँ छैन त होइन त्यो नभएको ठाउँमा मैले कम्पेन्सेट कसरी गर्छु त एउटा त टिम मेम्बर नै बढाउन सकिन्छ होइन एउटा कुरा तर अर्को चाहिँ के भनेदेखि देन you can have the advisors, mentors and supporters so that you are going to get that kind of support when you are in need. अनि मैले दुईवटा कुरामा चाहिँ त्यही अघि मैले भने नि होइन एउटा चाहिँ नि यो मार्केटिङ एस्पेक्टमा कस्तो लाग्छ भने मेरो यस्तो दामी आइडिया भएपछि त मैले भनेपछि मान्छेले किनिहाल्छ नि अथवा भनौँ न अब इफ आई गो टु द मार्केट डेफिनेटली आई एम गोइङ टु ग्राब द मार्केट इन्स्टेन्टली त्यो माइन्डसेटबाट गएको हुन्छ होइन अब मैले लङ टाइम आई डिड मार्केटिङ होइन it's very difficult to convert the people to use new things त्यो जहिले पनि त्यो ब्रेक गर्न एकदम गाह्रो हुन्छ एकचोटि त्यो फेरि ब्रेक भएपछि चाहिँ त्यो रोल आउट फास्ट हुन्छ तर सुरुमा ब्रेक गर्न गाह्रो हुन्छ अब त्यसको लागि समटाइम्स यु हेभ टु हेभ अ क्यास बर्निङ क्यापेसिटी कस्तो भने यु माइट हेभ टु इन्भेस्ट अ लट विदाउट गेटिङ एनी रिजल्ट फर अ सर्टेन पिरियड अफ टाइम लेटर अन इट इज गोइङ टु गिभ यु द एक्सपोनेन्सियल ग्रोथ बट समटाइम्स आई मिन यु हेभ टु हेभ अ प्यासेन्स यु निड टु वेट जस्तो तपाईँले इसेवालाई आज हेर्नुभयो भने तपाईँले त्यसको इतिहासलाई हेर्नुभयो भनेदेखि होइन इसेवाले बहुत मेहनत गरेछ आई नो इट आई हेभ सिन इट होइन अनि त्यो पनि कुनै बेला मात्रै स्टार्ट हो नि होइन आज त अब इट्स अ जायन्ट कम्पनी होइन तर त्यो वन्स अपन अ टाइम दे हेभ इन्भेस्टेड अ लट एन्ड देन दे आर गेटिङ नथिङ आउट अफ द्याट अब त्यो तपाईँसँग त्यति क्यापासिटी छ कि छैन त क्यास बर्न गर्ने तपाईँको क्यास भनेको भनौँ रिसोर्सेस भनेको तपाईँको आवर्स मात्रै हुनसक्छ होइन अब वर्ष दिनसम्म चप्पल मात्र लाएर लखर हिँड्न सक्नु पऱ्यो तर डे विल कम होइन तपाईँले दुई चारवटा कन्ट्रीको इक्जाम्पल लिन सकिन्छ क्या जस्तो तपाईँले साउथ कोरियालाई हेर्नुभयो भनेदेखि होइन साउथ कोरिया अहिले त भनौँ न इट्स आई मिन यो आसियन कन्ट्रीको एउटा वान अफ द प्रोमिनेन्ट इकोनोमी हो नि त होइन अब वी नो सम ब्रान्ड्स विच इज भेरी पपुलर इन आवर कन्ट्री टु होइन दे आर भेरी स्मल आई मिन ब्रान्ड्स लङ टाइम भएको उनीहरूकोमा पनि के भनेदेखि बढी ध्यान दिएको भनेको चाहिँ नि यो स्टार्टअपमा हो स्टार्टअपहरूलाई कसरी ग्रो गराउने भनेर एक त उनीहरूको त गभर्मेन्टले पनि काम गर्यो होइन अब हामी त्यो कुरा पछाडि गरौँला होइन होइन उनीहरूको गभर्मेन्टले पनि काम गर्यो है र उनीहरूले चाहिँ नि एउटा कुरा केसलाई चाहिँ ठ्याक्क सेग्रिगेट गर्यो भनेदेखि यो पोलिसीहरू बनाउँदाखेरिमा चाहिँ नि यो जुन बिजनेस कम्युनिटी हुन्छ नि हु हेज गट रिसोर्सेस पावर एक्सपिरियन्स त्यसलाई सेपरेट राखेँ क्या भन्नाले कसरी जस्तो तपाईँले मैले भन्न खोजेको जस्तो बिजनेसको स्टार्टअप त जसले पनि गर्न सक्छ नि हाम्रो नेपालमा नाम चलिआएका भनौँ न ठुलो कम्पनीहरू छ त्यो कम्पनीहरूसँग पैसा पनि छ फ्रेङ्कली स्पिकिङ पछाडिबाट पावर पनि मजाले छ दे हेभ गट क्यापासिटी टु इभन ब्रिङ सम चेन्जेस इन द पोलिसी लेभल है उनीहरूले त्यसबाट तपाईँले स्टार्टअपलाई सपोर्ट गर्न खोज्नुभयो भनेदेखि उनीहरूको एक्सपिरियन्स अनुसार चाहिँ नि द्याट इज नट गोइङ टु हेल्प अ लट तपाईँलाई स्टार्टअपलाई हेल्प गर्नलाई चाहिँ फ्रेस माइन्डसेटको मान्छेहरूलाई कसरी हेल्प गर्ने भनेर नै हेऱ्यो उनीहरूले क्या यो फ्रेस माइन्डसेटको मान्छेहरूलाई कसरी हेल्प गर्ने किनभने यिनीहरूसँग एक्चुअलमा त्यो सबै कुराहरू हुन्छ उनीहरूले पनि स्टार्टअप गर्छ फेरि स्टार्टअप नगर्ने चाहिँ होइन किनभने दे ब्रिङ लड अफ इनोभेटिभ प्रडक्ट्स इन द मार्केट दे डु लड अफ रिसर्च इन्भेस्ट इट्स अ गुड थिङ फर इकोनोमी तर हामी वास्तवमा जहाँ पनि स्टार्टअपलाई चाहिँ कसरी हेरिन्छ भने त्यो ब्राकेटभन्दा बाहिरको क्या त्यो ब्राकेटभन्दा बाहिरको होइन जोसँग रिसोर्सेसको अभाव छ तर एक्सपिरियन्सको अभाव छ अनि त्यस पछाडि तर आइडिया छ र इन्थुजियाजम जोस छ होइन भित्र जिल छ होइन त्यस्तोलाई हेरेर अनि दे स्टार्टेड सपोर्टिङ दोज पिपल अनि उनीहरूकोमा पनि फेल भएको अस्ति हामीले यहाँ एउटा सानो फोरममा डिस्कसन हुँदा पनि त्यही भनेको थियौँ यो सब्सिडी मोडल फाइनेन्सियल सपोर्ट गर्ने मोडलले कहिले काम गर्दैन द्याट इज वाट इज देयर लर्निङ होइन किनभने त्यसले तपाईँलाई अनि इन्डियामा पनि यो मोडल फेल भइसकेको छ जस्तो पनि नि स्टार्टअपलाई तपाईँले 50,000 1 लाख 5 लाख रुपियाँ दिएर अनि त्यो स्टार्टअप अगाडि बढ्ला भनेर सोच्ने चाहिँ एक्चुअलमा यु आर गोइङ टु बर्न योर मनी बट रिजल्ट विल बी
भेरी नेग्लिजिबल. सम सोर्ट अफ अकाउन्टेबिलिटी दिनु पर्यो होइन, लायबिलिटी दिनु. लेट देम फेलवाला हो क्या, लेट देम फेलवाला हो. इफ रिस्क नै छैन भने भन्दा त्यो त के को बेसिसमा त्यो एउटा प्रेसर हुने त होइन. त्यो प्रेसर इज इम्पोर्टेन्ट छ जस्तो लाग्छ एकदमै. ड्राइभिङ फोर्स नै त्यही हो नि. त्यही नै हो. अनि फेल त हुन्छ नि, किनभने स्टार्टअपको स्टोरी भनेकै त्यही हो कि म्याक्सिमम स्टार्टअप्स विल फेल बट whoever survives, they are going to bring the changes in the whole economy, even sometimes maybe in the world. होइन त्यो त त्यही नै हो नि यसमा. किनभने सबै स्टार्टअप मजाले सक्सेसफुल हुन्छ भनेर सोच्नु त्यो चाहिँ फेरि त्यो चाहिँ ठिक कुरा होइन. सो यो हाम्रो मेन्टरसिपकै कुराहरूमा होइन, मेन्टोर चाहिँ कहाँबाट भेटाउने त? मेन्टर मैले देखेर चाहिँ के भनेदेखि यत्तिकै भेटिन्छ. दिस इज वाट आई सी होइन. एउटा चाहिँ के भने यो इकोसिस्टमले बिस्तारै बिस्तारै तान्दै जान्छ. जस्तो डु नट टेक इट अदरवाइज, मेबी आफ्टर 2-3-5 years यु क्यान बी अ भेरी गुड मेन्टर. जसले आफ्नो हात जलाएको छ होइन त्यो मान्छेहरू त मेन्टर हुनु राम्रोसँग सक्छ नि. दे नो वेयर देयर विल बी मिस्टेक, एउटा पोइन्ट. अर्को के भनेदेखि बिजनेस फिल्डमा पनि जसले बिजनेसको एक्सपिरियन्स गेन गरिसकेको छ, कुनै पर्टिकुलर एरियामा आफ्नो एक्सपर्टिज छ र भलन्टियरी काम गर्ने मान्छेहरू मजाले भेटिन्छ होइन. अब जस्तो तपाईँको एकाडेमिसियनहरू हुन्छन्, ब्याङ्कर्सहरू हुन्छन्, अनि त्यसपछि इन्डस्ट्रियलिस्टहरू पनि छन् होइन. अनि दे वुड लाइक टु डु द मेन्टरसिप. समबडी हेज टु अप्रोच देम एन्ड देन ट्राई टु गेट इट. कसरी गर्ने? what would be a good... See how I became mentor is going to tell you the story. I really appreciate. That's why some of the organizations who are really working in the entrepreneurial ecosystem should be there. जस्तो मलाई चाहिँ सबभन्दा पहिला वान टु वाच भन्ने जुन एउटा अर्गनाइजेसन छ त्यो अर्गनाइजेसनले मलाई अप्रोच गर्यो होइन. अप्रोच गरेपछि आई वेन्ट देयर एन्ड आई स्टार्टेड डुइङ इट. आई रियली लाइक इट. अब त्यसैबाट पछि अन्टरप्रेनर जन्मियो होइन. त्यस पछाडि अन्टरप्रेनर बोलायो. त्यस पछाडि हाम्रो यो क्लक वे बिजनेस भन्ने छ त्यसमा पनि म भनौँ आई हेभ बिन डुइङ इट होइन, भलन्टरीली एभ्रिवेयर. अब त्यसरी उनीहरूले बोलायो. त्यस पछाडि आई फर्गेट माइक्रोसफ्टको एलएनजीको एउटा त्यसले पनि गर्छ होइन. मलाई त्यो अर्गनाइजेसन ठ्याक्क बिर्सेँ क्या होइन. त्यसले पनि गर्छ. उहाँहरूले पनि मलाई बोलाउनु भयो. अब यसरी नै जहाँ जहाँ यो किसिमको एक्टिभिटिजहरू भइरहन्छ त्यसले बोलाउँछ. अब मैले के गर्छु, मैले चिनेको मान्छेलाई उहाँलाई रेकमेन्ड गरिदिन्छु कि आई थिङ्क इन दिस एरिया दिस पिपल आर भेरी गुड, वाइ डोन्ट यु कल देम. सो नाउ इट्स अ स्नोबल टेक्निक. एउटा मान्छेले तपाईँलाई अर्को रेकमेन्ड गर्नु, जस्तो तपाईँले मलाई भेट्नु भयो होइन. अब मेरो कारणले तपाईँलाई अर्को मान्छे भेट्नुहुन्छ अथवा मैले तपाईँको कारणबाट अर्को मान्छे भेट्छु. नाउ यो एउटा बिस्तारै आफै बन्दै जान्छ र अहिले पनि थुप्रै मेन्टरहरू अभाइलेबल छन् होइन. त्यस्तै गरेर मेन्टरसिपहरूमा बढ्दै जान्छ. मेन्टरहरूलाई अहिलेसम्म त त्यस्तो मोटिभेसनल कुराहरू चाहिँ केही पनि छैन, टु बी भेरी फ्र्याङ्क विथ यु. तर इन्थुजियाजम छ हामीभित्र पनि. हामीलाई पनि के भने इट हेज गट सम काइन्ड अफ अ गुड रिजन बिहाइन्ड डुइङ दिज थिङ्स भनेर छ. तर भोलि यसमा मोटिभेसन पनि एड भयो भनेदेखि त डेफिनेटली के भन्छ तपाईँको भनौँ न बढ्छ नि त मान्छेहरू होइन. उनीहरूले पनि आफ्नो एक्सपिरियन्स सेयर गर्ने हो, कसैलाई गाइड गर्ने हो. डेफिनेटली द्याट इज गोइङ टु ब्रिङ द चेन्जेस इन द इन्टायर इकोनोमी इन द लङ रन. जस्तो मलाई त यसमा लागेको भयो होला 7-8 वर्ष 10 वर्ष त भएको छैन, 7-8 वर्ष जति भयो होला मलाई जहाँसम्म याद छ. मलाई के लाग्छ भने फ्युचर लाइज हियर भन्छु कि म अहिले पनि. नेपाललाई यदि भोलि विकसित बनाउने क्रममा लिएर जाने बेलामा कुन बेला हुन्छ, तर यही स्टार्टअपहरू मध्येका कोही न कोहीहरू हुन् जुनमा हामी होला नहुला अथवा हाम्रो सपोर्ट होला नहोला, तर यिनीहरू यही अर्गनाइजेसनहरूले नै हो इकोनोमिक चेन्जेस ल्याउने चाहिँ ट्रेडिसनलले भन्दा. त्यसमा त्यो चाहिँ मेरो द्याट इज माई पर्सनल पोइन्ट अफ भ्यू. अहिलेको कन्टेक्समा त मोस्टली ट्रेड बेस्ड बिजनेस या भनौँ ट्रेडिसनल बिजनेसेसहरू जुन बिग हाउसेस बिग इन्डस्ट्रिजहरू छ पहिलादेखि नै इस्टाब्लिस भएर आइरहेको, अहिले त दोज आर मोर प्रोमिनेन्ट नि त हाम्रो इकोनोमीमा होइन. या इकोनोमीकोबाट हेऱ्यो भने हाम्रो चाहिँ एक्चुअलमा नेप्लिज इकोनोमी इज इन्टायरली ट्रेडिङ इकोनोमी है. त्यसमा भनौँ न इभन द इन्डस्ट्रियलिस्ट सोकल इन्डस्ट्रियलिस्ट हु आर रियली डुइङ गुड इन द पास्ट अल्सो converted themselves into the traders and then they have got all the businesses but trading is their main source of income. But in the long run country ko economy la establish गर्ने हो भनेदेखि त भ्यालु एडिसनको कुरा हुन्छ. how much value you are adding when it is reaching to the customer. अब ट्रेडिङमा के हुन्छ, you are going to add a very little value on it because you have bought it from somewhere and adding little value, maybe just a
टाइम एन्ड प्लेस भ्यालु यु आर गोइङ टु एड, नथिङ मोर देन द्याट होइन। तर जब मार्केटमा कुनै पनि बिजनेसले भनौँ न यो स्टार्टअपहरूले गर्ने बिजनेसहरूले आफैले अगाडि बढ्न थाल्छ र त्यसले जब भ्यालु एडिसन ज्यादा गर्छ अनि त्यसपछि इकोनोमिक इम्प्याक्ट बढी हुन्छ। जस्तो त्यसको टर्नओभर ज्यादा नभयो भने पनि इम्प्याक्ट ज्यादा हुन्छ। जस्तो तपाईँलाई एउटा सिम्पल इक्जाम्पल भन्यो भने त्यो मैले एक्ज्याक्टली त्यो नाम बिर्सेँ, तपाईँले मैले भन्नुहुन्छ एउटा जुत्ता बनाउँछ नि नेपालमा मैले जुत्ताको त्यो सेप सम्झिरहेको छु नि, नेपाली दुल्ला होइन। अब जस्तो त्यसले मलाई जहाँसम्म लाग्छ र मेटेरियल कहाँबाट ल्याउँछ, मैले उसलाई स्टडी गरेको छैन, तर मैले यहाँबाट के भन्न सक्छु नि दे आर एडिङ मोर भ्यालु होइन। अब भोलि अहिले र अनि खुसी कहाँनिर लाग्छ भने युथ आर प्रिफरिङ दिस काइन्ड अफ प्रडक्ट्स कम्पेरिङ टु द इभन इन्टरनेसनल ब्रान्ड्स। द्याट इज वाट इज गोइङ, जस्तो मिचा भन्ने ब्याग होइन, उनीहरूले मजाले मार्केटमा जस एउटा लेभलमा उनीहरूले आफ्नो मार्केटिङ गरेर त्यसलाई इस्टाब्लिस गरेर ब्रान्ड इस्टाब्लिस गरेर युथको माझमा होइन बेचिरहेछ नि। हो त्यस्तै खालको प्रडक्टहरू तपाईँले फुड प्रडक्टमा हेर्नुभयो भनेदेखि देयर आर सो मेनी डिफ्रेन्ट काइन्ड अफ प्रडक्ट्स आर कमिङ इन विच इज रियली हेभ गट अ गुड प्याकेजिङ, आई मिन हाइजिन फ्याक्टर इज बिङ कन्सिडर्ड एन्ड इट इज बिङ सोल्ड है। अब त्यो हुँदै गए पछाडि त तपाईँको के हुन्छ भने बिस्तारै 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 यसले आफ्नो मार्केट त क्रिएट गर्दै जान्छ। वान्स इट रियली गेट इस्टाब्लिस इन द मार्केट नाउ इभन वी क्यान कम्पिट विथ इन्टरनेसनल ब्रान्ड्स, किनभने त्यो टेक्नोलोजी त ल्याउन सकिन्छ नि। दिस वाट आई बिलिभ इन। जस्तो कस्तो भने तपाईँले टेक्नोलोजी ल्याउनु त खास गाह्रो कुरा होइन, टेक्नोलोजी भनेको पैसा हो भने यहाँ पनि गराउन सकिन्छ, पैसाको कुरा त हो नि टेक्नोलोजी भनेको होइन। तपाईँले त्यही स्टाइलको त्यही क्वालिटीको ल्याउनलाई त यु क्यान ब्रिङ इन लेटर अन, बट यु निड टु वर्क अन द्याट। अब उनीहरूको पनि त कति दुःखको कथाहरू होला, आई हेभ नट मेड देम होइन, उनीहरूले यहाँसम्म ल्याउनलाई कति परिश्रम गरेर होला, तर दे हेभ ब्रट इट होइन। त्यसरी नै थुप्रै प्रडक्टहरू आउनुपर्छ, आउँछ। जस्तो गार्मेन्टमा हामी किन त्यति ज्यादा चाइनासँग के भन्छ भनौँ न डिपेन्डेन्ट छौँ। अब गभर्मेन्टको पोलिसीमा कहाँनिर फ्याब्रिकमा कहाँनिर चाहिँ हेल्प गर्न सक्छ होइन, विभिङमा कहाँनिर हेल्प गर्न सक्छ भन्ने कुराहरू गभर्मेन्टले थिङ्क गर्ला। हाम्रो यहाँ एक्सपोर्टिङ कन्ट्री वान्स अपन अ टाइम वेन आई टु बी अ ब्याङ्कर होइन। अब मलाई थाहा छ कि हामीले यहाँ धागोहरू मजाले बनाएर बाहिर पठाउँथ्यौँ, त्यही धागोलाई बुन्ने त हो, त्यसपछि बुट्टा हाल्ने त हो, भनौँ न एउटा स्टाइल डिजाइन दिएर कपडा बनाउने हो। एन्ड इभन वी क्यान कम्पिट विथ इन्टरनेसनल ब्रान्ड्स टुमरो। अहिले पो हामी इम्पोर्टमा बढी बेच्छौँ। फेरि यो तपाईँको मासमा जब प्रडक्सन जान्छ कस्ट अफ प्रडक्सन अटोमेटिकली लो हुन आउँछ होइन। अहिले गाह्रो चाहिँ के भने त्यो मास हामीसँग छैन हुन्छ। तर एउटा कुरामा चाहिँ म कहाँ चाहिँ डिसएग्री गर्छु मोस्ट अफ द पिपलसँग भने नेपाल इज अ स्मल कन्ट्री, आई डोन्ट एक्सेप्ट होइन। इट हेज गट अ स्मल इकोनोमी, आई डोन्ट एक्सेप्ट। इफ यु रियली सी वी हेभ गट अ साइजेबल इकोनोमी फर द बिजनेस, इफ यु रियली क्यान डु, यु मस्ट हेभ हर्ड अबाउट द दराज सेल इन 1111। स्पेन्डिङ क्यापेसिटी छ होइन, तर तपाईँले गर्न सक्नु पर्यो, प्रडक्ट त्यस्तै दिन सक्नु पर्यो कम्पिटिङ। त्यस कारणले बजार सानो छैन, नेपाल सानो कन्ट्री पनि होइन। अब फेरि इन्टरनेसनल मार्केटमा त कसरी बन्द छ र हामीले आखिर केही कुरा भ्यालु राम्रोसँग निकाल्न र कस्टमरको लागि इफ देयर इज अ भ्यालु अन आवर प्रडक्ट डेफिनेटली वी क्यान सेल एल्सवेयर टु। त्यति विधि आफ्नै देशमा पनि छ, त्यसपछि बाहिर पनि जान सक्छ, तर प्रडक्टमा दम त हुनु पऱ्यो नि होइन। सो यो केसमा चाहिँ मैले बुझेअनुसार चाहिँ हाम्रो भ्यालु एडिसनलाई चाहिँ भ्यालुलाई चाहिँ बुटस्ट्र्याप गर्नु पऱ्यो, बुटस्ट्र्याप गर्नु पऱ्यो। अब जस्तो सफ्टवेयरको कुरामा होइन, अब सफ्टवेयरमा हाम्रो कति कम्पनीहरूले राम्रै गरिरहेछ होइन। अब त्यो युथहरू कति लागिरहेको छन् होइन। मैले यही अन्टरप्रेन्योरसिपकोमा एउटा अब आई फर्गेट द नेम्स होइन, अब किनभने देयर आर सो मेनी पिपल आई मेट होइन। तर उनीहरूले के गर्थ्यो भने यो जुन फायरवाल क्रिएट गर्ने साइबर सेक्युरिटीको कुरामा होइन, दे आर वर्किङ फर द बिग कम्पनीज अफ द वर्ल्ड आउटसाइड। अनि डेटा स्टोरेज होइन, तपाईँले डेटा स्टोर गर्नु सक्नुहुन्छ होइन। अब स्टोरेज क्यापेसिटी किन राख्नु पऱ्यो होइन। सो नाउ आई मिन यु क्यान रियली रेन्ट आउट स्टोरेज। आइडियाज त ल्याउनु भयो भनेदेखि त गर्नेलाई त सक्छ नि एरियाज। आई एम क्वाइट अप्टिमिस्टिक। टाइम लाग्ने मात्र हो जस्तो लाग्छ मलाई पनि होइन। अहिले जुन हिसाबले यो बिजनेस स्टार्ट गर्ने अन्टरप्रेन्योरसिप या स्टार्टअपहरूतिर जुन इन्ट्रेस्ट बढेको छ युथहरूको, आई थिङ्क द्याट इज गोइङ टु टेक अस समवेयर जस्तो लाग्छ कि टाइम लाग्ने मात्र होला कि सिक्नलाई, मेबी प्र्याक्टिस गर्नलाई, एक्सपिरियन्स हुनको लागि, टु फर्म मेबी एक्सपिरियन्स मेन्टर्स जसले नेक्स्ट जेनेरेसन अफ अन्टरप्रेन्योर्सलाई लिड गर्छन् होला। इट्स साइकल जस्तो लाग्छ मलाई। खुसी कहाँ लाग्छ भनेदेखि म आइएम विथ युथ्स होइन, किनभने अब एभ्री टाइम न्यू ब्याचेस कम्स एन्ड देन आई टक टु देम एन्ड देन अनदर न्यू ब्याचेस कम्स। भनेपछि के भने म त जहिले पनि युथसँग हुन्छु होइन र। त्यो 24, 25, 26को 22देखिको 26को एजको मान्छेहरूसँग म अदर टाइम आई युज टु बी विथ देम होइन। मलाई खुसी कहाँ लाग्छ भनेदेखि त्यो युथमा जुन
सोच्ने तरिका छ नि होइन, जस्तो केही गर्न सकिन्छ भन्ने सोच भएको मान्छे चाहिँ मैले आई फाइन्ड अ लट अफ पिपल। हुन त बिचरा पढिसके पछाडि तिनीहरू पनि अर्गनाइजेसनमै जान्छ, तर मनमा एउटा कुनामा चाहिँ आई विल बिकम एन एन्टरप्रेन्योर भनेर बोकेर गएको हुन्छ क्या। र म यो पनि भन्दैन कि काम गर्न हुँदैन, काम गरिसकेर पनि इभन यु क्यान स्टार्ट युर बिजनेस लेटर अन अर यु क्यान ह्याभ साइमल्टेनियसली बोथ द थिङ्स है। र त्यो कुराले नै अल्टिमेटली के भन्छ इकोनोमीलाई अगाडि लिएर जान्छ। अनि अब अलिकति रमाइलो भनौँ न, मेरो हाइपोथेटिकल कुरा गर्छु ल होइन, हामी त क्वाइट इन्फर्मर्स होइन। मलाई के लाग्छ भनेदेखि होइन, कति मान्छेले भन्छ नेपाल विकासै हुँदैन, यो देश यस्तो छ, झुर छ, राम्रो छैन होइन, वी युज टु हियर इट होइन, सी युएस सी युरोप भनेर भन्छ होइन। इफ यु रियली गो ब्याक टु देयर हिस्ट्री होइन, दे वर जस्ट लाइक अस वन्स अपन अ टाइम। त्यति टाढा किन जाने, आजभन्दा 20-25 वर्ष अगाडि चाइनाले हेऱ्यो भने चाइना यहाँ पुग्छ न कसले सोचेको थियो होइन। चाइनिज प्रडक्ट हामीले देखेकै हो कस्तो क्वालिटीको हुन्थ्यो भनेर, चाइनिज भनेपछि हामीले कसरी हेप्थ्यौँ अहिले वर्ल्डमा म्यानुफ्याक्चरिङ चाइनाले गर्छ होइन। अब उनीहरूले त्यसरी ग्रो गर्छ भनेदेखि म कहाँ अप्टिमिस्टिक छु भनेदेखि होइन, द डे विल कम होइन वेन पिपल विल स्टार्ट सेइङ द्याट ओके हामी नेपालको प्रडक्ट वाउ मेबी 50 years 100 years द्याट आई डोन्ट नो। तपाईँले वर्ल्डको साइकल हेर्नु भने सबै कन्ट्री माथि गएर तल आएको छ होइन। अब हाम्रो माथि जाने दिन आउँछ, त्यो तपाईँ र मेरो जेनेरेसनमा आउँछ कि हामीभन्दा तलको जेनेरेसनमा त्यो थाहा छैन। तर सोचले मात्रै आउने हो, रिसोर्सेसले होइन। मान्छेले भन्छ नि नेपाल इज अ ल्यान्डलक कन्ट्री, वी डोन्ट ह्याभ सी एन्ड वी डोन्ट ह्याभ दिस द्याट। इट्स नट लाइक द्याट, इट इज जस्ट थिङ्किङ। इफ वी कुड ब्रिङ द चेन्जेस इन द थिङ्किङ स्टाइल, थिङ्किङ प्याटर्न अफ द पिपल, वी आर गोइङ टु ग्रो, नो बडी क्यान स्टप अस। चाइनाको के थियो, मान्छे त त्यही त थियो नि होइन र, तर के भयो, दे स्टार्टेड थिङ्किङ इन अ डिफ्रेन्ट वेज एन्ड दे बिकेम द लिडर। पहिला त किनभने बिकज अफ द ह्युज आई मिन पपुलेसन दे हेभ गट द स्ट्रेन्थ भन्थ्यो, नाउ दे हेभ गट द टेक्नोलोजीमा होइन। र उनीहरू अब कहाँ पुगिसक्यो होइन। अब हिजो त मान्छे म्यान पावरले गर्दा पो सक्यो त भन्नु भन्थ्यो होइन। अब आज अमेरिका आछु परिरहेछ होइन र, अब इकोनोमीमा अगाडि जितिसक्यो। अब भोलि इन्डिया आउँछ यो कुरामा कुनै डाउट नै छैन क्या। हामीले त्यो कसैलाई केही भनेन, यो चाहिँ मान्छेको सोचमा फरक पर्छ। सोचमा चाहिँ कति बेला परिवर्तन आउँछ भने जति बेलामा वान्स यु रियलाइज द्याट वी मस्ट ग्रो देन नो बडी क्यान स्टप यु। अहिले हामीहरू स्टिल वी आर इन अ रिल्याक्सिङ मोड। मैले देखेँ कि ठिकै छ चलिरहेछ होइन, अन्त रेमिटेन्स आइरहेछ, अनि सजिलो काम गरौँ। जागिर खाँदाखेरिमा पनि जो यसले 10-5 त्यसमा पनि अझ बिचैमा भाग्न मिल्ने जागिर पाए हुन्थ्यो होइन। अनि त्यसपछि पैसा चाहिँ सजिलोसँग आओस्, काम गर्नु चाहिँ नपरोस्। दिस काइन्ड अफ माइन्ड सेट वी हेभ गट। बट इफ यु रियली वान्ट टु ग्रो वी हेभ टु कम आउट फ्रम दिस ककुन एन्ड स्टार्ट वर्किङ हार्ड so that we really can bring the changes and next generation is going to enjoy. हाम्रो responsibility त्यही हो नि। मैले देखेर के भने once I had said it and I had one Korean friend and what do you really want to see भन्दा मैले के भने when I came to this earth and when I leave this earth because of my reason this earth should be better. Maybe small. म जन्मिँदा र म मर्दा बिचमा म बसेँ नि होइन, यो पृथ्वीमा मेरो कारणले सानो भए नि परिवर्तन आउनु पऱ्यो पोजिटिभ। दिस वाट आई बिलिभ इन। नभए तपाईँले जति पैसा बनाउनुहोस्, जति नाम कमाउनुहोस्, के फरक परेको, तर तपाईँको कारणले परिवर्तन आयो कि आएन त होइन। मलाई यो युथमा काम गर्दा त्यही खुसी हुन्छ क्या, किनभने मैले त केही लिने होइन, तर त्यसले गर्दा इकोनोमीमा उसको लाइफमा देयर आर सम चेन्जेस होइन। सो दिस वाट आई रियली वान्ट टु सी एन्ड आई विल वर्क अन इट वाट एभर पोसिबल वेज। अब भनौँ न जसरी सक्छु, जहाँबाट सक्छु आई विल ट्राई टु डु इट। आई एम ह्याप्पी सो फार, किनभने जतिजना 2जना मान्छे भेट्यो होला, तर जस भनौँ न दाइले सरले गरेर यस्तो भयो, हाम्रो यस्तो राम्रो भइरहेछ, वी आर डुइङ इट भनेर भन्छ होइन। अनि आई विल कम टु यु भन्छ, खुसी लाग्छ वा केही भइरहेछ भनेर होइन। आम नट द्याट बिग सर्ट कि भनौँ न अब मैले कुनै त्यत्रो पोलिटिकल चेन्जेस ल्याउन सक्ने अथवा पोलिसीमा चेन्ज ल्याउने अथवा आई क्यानट गिभ अ ह्युज मनी ओके डु इट, आई क्यानट डु इट बट माई स्मल वर्ड्स माइट वर्क। अहिले बोलेको कुराले कसैलाई इन्सपायर भयो र कसैले केही गर्यो र उसको मनको कुनाले कहीँ बसेर मलाई थ्याङ्क यू मात्रै भन्यो भने पनि द्याट इज माई अचिभमेन्ट। आई डोन्ट नो हु इज सी अर ही बट स्टिल आई विल फिल द्याट ओके आई मिन द्याट हेल्प समबडी। यस्तै हो, अलिक इमोसनल पो बनाइदिनु तपाईँले यार। अफकोर्स हो नि, कुरा त्यही त हो नि। आई थिङ्क यो कुराहरू गर्नलाई एकदम जरुरी छ। यो सबैजनाले बुझ्नुपर्ने आफ्नो आफ्नो रेस्पोन्सिबिलिटीको कुरा हो एन्ड देयर आर सर्टन थिङ्स ड्युटिज हुन्छ, देयर आर सर्टन रेस्पोन्सिबिलिटिज हुन्छ। आई थिङ्क यो भनेको ड्युटी त होइन, तर रेस्पोन्सिबिलिटी चाहिँ डेफिनेटली सबैको हो। किन एउटा पोइन्टमा पुगिसकेपछि, एउटा रिसोर्सेस भइसकेपछि, बी इट नलेज, बी इट फाइनेन्सियल अर वाट एभर इट इज,
त्यो सेयर गर्नु आई थिङ्क इम्पोर्टेन्ट कुरा हो र यो इकोनोमिकली ग्रोथ हुने भनेको यसैबाट त हो नि इट्स अ न्यू जेनेरेसन अफ अन्टरप्रेन्योर्स जसले लिड गरेर जान्छ र प्रिभियस जेनेरेसनबाट सिकेर जान्छ कि बिल्डिङ अन टप अफ अनदर त्यो प्रोसेस चाहिँ हुनलाई चाहिँ जरुरी छ कि एकदम होइन यो अन्टरप्रेन्योर्सहरूको इट्स अ डिफ्रेन्ट इट सुड बी अ डिफ्रेन्ट ब्रिड अफ पिपल या डिफ्रेन्ट पर्सनालिटी हुन जरुरी छ कि वाट डु थिङ्क आर एकदम प्रोमिनेन्ट हुनुपर्ने क्वालिटी के हो एउटा अन्टरप्रेन्योरमा होइन अन्टरप्रेन्योरमा एउटा मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट भनेको चाहिँ एकदम त्यो कस्तो भने प्यासनेट अबाउट हिज आइडिया इज भेरी इम्पोर्टेन्ट किनभने त्यो नभइकन सुरुवात हुँदैन होइन वाट एभर हि इज थिङ्किङ होइन अनि फोकस कहाँ हुनु पऱ्यो भन्दाखेरिमा चाहिँ फोकस चाहिँ नि मनी मेकिङ होइन रोलिङ आउट वाट एभर हि इज थिङ्किङ एन्ड गेटिङ अ बिगर पिक्चर मनी विल फलो दिस वाट आई बिलिभ पैसा पछाडि आउँछ तर तपाईँले सोचेको जस्तो बनाउनु त सक्नु पऱ्यो नि होइन अब त्यसको लागि चाहिँ अब पर्सनालिटीमा सर्टेन क्वालिटिजहरू ट्रेट्सहरू चाहिन्छ एउटा मैले चाहिँ सबसे धेरै भन्ने के भने यु सुड ह्याभ अ लिसनिङ स्किल अर क्यापेबिलिटी धेरै जान्ने मान्छेमा सुन्ने क्यापेसिटी कम हुन्छ उसलाई आफूलाई जब जान्छ नि हि वान्ट्स टु से टक ऱ्यादर लिसन मलाई चाहिँ के लाग्छ भने यु हेभ टु हेभ अ लिसनिङ क्यापेबिलिटी अनि सुनेर मनन गरेर त्यसबाट मलाई चाहिँ के फाइदा हुन्छ अथवा मैले के गर्न सक्छु भनेर निष्कर्ष निकाल्न सक्यो भने उसलाई हेल्पफुल हुन्छ नसुनिकन त तपाईँ त्यहाँ पुग्दै पुग्नुहुन्न क्या होइन वाट एभर यु थिङ्क इज राइट देन यु जस्ट टक अबाउट द्याट बट यु डोन्ट लिसन अदर्स आइडियाज इफ इट इज नट आई मिन ह्याभिङ एनी वर्ड देन यु क्यान लिभ इट बट यु हेभ टु हेभ अ लिसनिङ एबिलिटी अनदर इज वाट आई फिल इज द्याट आई मिन बिजनेस गर्दाखेरिमा यु क्यानट say that I mean you are going to have all the qualities just some people might have got a very good marketing skill but they might not have understanding of the finances म यसलाई चाहिँ यो हार्ड स्किल भनेर भनौँ होइन यो हार्ड स्किलहरू चाहिँ नि यु क्यान गेट इट फ्रम आउटसाइड भनेको के भने यु क्यान हायर एक्सपर्ट्स अर यु क्यान टेक हेल्प फ्रम सम एक्सपर्ट्स सो द्याट यु क्यान गेट इट तर सफ्ट स्किल चाहिँ आफैसँग हुनु पऱ्यो जस्तो कम्युनिकेसन स्किल कन्भिन्सिङ क्यापेसिटी अनि त्यस पछाडि गएर के हुन्छ भने इन्टरपर्सनल स्किलहरू यो कुराहरू जोसँग हुन्छ र अनि त्यस पछाडि प्यासनेट भएर अगाडि बढ्छ त्यो मान्छेले गर्छ गो गेटर चाहिँ हुनैपर्छ नभएदेखि चाहिँ यसमा चाहिँ गाह्रो हुन्छ होइन अनि त्यस पछाडि टिमलाई कन्भिन्स गरेर अगाडि लिएर लिड गर्न सक्ने क्यापेसिटी लिड गर्ने भनेको कस्तो भनेदेखि मान्छेलाई विश्वास गरेर लिड गर्ने त हो नि होइन यु सुड हेभ गट अ क्यापेसिटी टु कन्भिन्स अर आई मिन क्रिएट ट्रस्ट बिट्विन युर फ्रेन्ड्स होइन एउटा वेमा कम्युनिकेसन स्किल हो होइन अनि त्यो चाहिँ नि हुनुपर्छ अनि अर्को एउटा कुरा मलाई भन्न मन लागेको चाहिँ के भने यो बिजनेसमा पहिला हामीले अब पढ्दा सुन्दा के भने इट्स अ कम्पिटेटिभ वर्ल्ड भन्थ्यो नि नाउ द वर्ल्ड हेज चेन्ज्ड एक्चुअली इफ यु रियली सी द बिजनेस नाउ इट इज मोर कोलाबोरेटिभ इफ यु अन्डरस्ट्यान्ड इट तपाईँकै जिमकै मान्छेसँग तपाईँ गएर छेउमा कुरा गर्नुहोस् र यसो मिलेर के गरौँ भन्यो भने मोस्ट प्रोबेबली दे विल एक्सेप्ट युर आइडिया जस्तो तपाईँकोमा टाइमिङ मिल्दैन अथवा इक्विपमेन्ट डिफ्रेन्ट छ भनेको भने सर्टेन इक्विपमेन्ट दे हेभ गट सर्टेन इक्विपमेन्ट युभ गट होइन अनि इन्ट्रेस्टेड मान्छे आयो भने मेरो मान्छेलाई तपाईँ कहाँ पठाउँछु तपाईँको लागि ममा पठाऊँ तपाईँले नै युल मेक मनी आल मेक मनी भन्यो भनेदेखि पिपुल विल एग्री म आई टेक इट इन द्याट वे यो चाहिँ मैले एकदमै मजाले नै भन्न सक्छु किन मलाई कतिले सोध्छ कि लाइक जुन फिटनेस इन्डस्ट्री ग्रो भएर जिमहरू यत्रो खुलिरहेको छ कतिको कम्पिटेटिभ छ भन्ने क्वेसनको म जहिले पनि एउटै आन्सर दिन्छु कि आई सी इट इन अ पोजिटिभ वे कि झन् जिमहरू धेरै खुलेर के फाइदा भएछ मलाई भनेर भनेपछि नाउ झन् पहिला पुल अफ कस्टमर्स यत्रो थियो भने नाउ इट हेज ग्रोन कि मार्केट साइज नै ग्रो भयो नि त जिम मात्र त बढेन अनि झन् अवेरनेस क्रिएट भयो होइन नि अफकोर्स एनी सेचुरेटेड इन्डस्ट्रीमा वान्स इन्डस्ट्री सेचुरेट भइसकेपछि त यु हेभ टु बी गुड नत्र त आफै बिलाएर जान्छ सो त्यो फिल्टर मार्केटले आफै गर्छ सो मेरो गोल भनेको चाहिँ म कम्पिटिसनसँग डराउने होइन कि मैले चाहिँ आफूलाई कसरी मार्केटको एउटा लेभल मेन्टेन गरेर राख्ने त्यति हो त्यो मार्केट ग्रो भएर त झन् फाइदा भएको जस्तो लाग्छ क्या र त्यो देखि पनि रहेको छ कि अहिले अनि आई थिङ्क अरू इन्डस्ट्रीमा पनि यस्तो सम सोर्ट अफ कुराहरू त हुन्छ होला त्यही हो बुझ्नुपर्ने कुरा त्यही अनि त्यसपछि यसमा चाहिँ अर्को के चाहिँ बुझ्नुपर्छ भने अब यो चाहिँ हामीले मात्रै भनेर हुँदैन त्यो चाहिँ मार्केट आफैले गर्नुपर्ने कुरा इट इज अ होलिस्टिक इकोसिस्टम यु सुड ट्राई टु क्रिएट कस्तो भने इट्स नट द्याट यु ओन्ली आर गोइङ टु ग्रो बट अलङ विथ यु अदर्स आर अल्सो गोइङ टु ग्रो एन्ड यु हेभ टु इन्स्योर इट इफ यु कुड डु द्याट
अल्टिमेटली अल आर गोइङ टु गेट बेनिफिटेड एन्ड नो बडी इज गोइङ टु लुज यो हामीले पहिला हेर्नुहोस् एउटा केक हुन्छ अनि त्यो केक चाहिँ नि एभ्रीबडी विल स्न्याच एन्ड देन यु हेभ टु ट्राई टु गेट द बिगर पाई फर यु द्याट काइन्ड अफ थट I mean, getting less importance these days, whoever understand the business. Because there is a room for everybody. You should identify that room and then try to help others to grow in their business. Because if they grow, as you have said, you are going to get the customer. Of course. It's a joint effort. It's a joint effort. होइन अनि यो एउटा यो हो र अनि यो 2021 भनौँ अथवा 21st सेन्चुरीमा अर्को एउटा कुरा चाहिँ के आउँदैछ भनौँ न, यो चाहिँ इन्टरनेसनली कुरा गरिन्छ त्यो चाहिँ एन्टी कन्जम्सन भनेर भन्छ होइन. एन्टी कन्जम्सन थ्योरी भनेको चाहिँ नि rather using more resources, try to utilize the available resources in a better way. Means Airbnb. Oh yes. Okay, and then Uber in abroad, and त्यसपछि हामी यहाँ पठाऊ यो भनेको के तपाईले नयाँ मोटरसाइकल त थपेको होइन, तर त्यति मान्छेलाई क्यारी गर्नलाई यदि बिजनेसको रूपमा गभर्नमेन्टले लाइसेन्स खोलिदिएर ट्याक्सी जस्तो दर्ता गर्न दिए भए कतिवटा मोटरसाइकल इम्पोर्ट हुन्थ्यो. Just imagine, maybe 100,000, I don't know, I mean maybe 50,000 new motorcycle would have been come to register as a taxi and they would have started giving the service. But from the existing motorbikes, we are getting the same service. So now country's money is not going out. I don't know, I mean, how government people really understand it. Okay. And then people are getting services and the persons who are giving that services are making money in their freedom. अब ट्याक्सी भएपछि त के हुन्थ्यो, त्यो दिउँसभरि त्यो मोटरसाइकल लिएर कुरेर बस्नु पर्थ्यो, उसको अरू सोर्स अफ इन्कम केही पनि हुँदैन थियो अनि ट्याक्सीको के छ होइन. तर इफ यु रियली अलाउ पिपल टु डु द्याट, आई डोन्ट नो, आई मिन यु सुड सी थिङ फ्रम दिज डिफ्रेन्ट आई मिन पर्सपेक्टिभ. सो वाट इज द ओभरअल एडभान्टेज यु आर गोइङ टु गेट भनेपछि त्यसले त के भयो, कसलाई चाहिँ घाटा भयो र. ट्याक्सीले बाटोमा सडकमा बन्द गऱ्यो भने दे सुड बेक अन्डरस्ट्यान्ड इफ यु साउट आउट लाइक दिस देन वी विल अलाउ प्राइभेट कार्स टु क्यारी पिपल, देन आई मिन किप क्वाइट. अहिले भइरहेको पनि अलिअलि त्यही हो होइन. अब अहिले त मोटरसाइकल मात्रै छ नि, म गभर्मेन्टमा हुने हो भने त मैले त सबै कारलाई के भन्थ्यो भनेदेखि न, यु क्यान रजिस्टर इन वान कम्पनी एन्ड देन यु मेक मनी, नो प्रब्लम, गिभ सर्भिस. एट द एन्ड अफ द मार्केट सुड बी फ्री जस्तो लाग्छ. होइन, त्यसमा घाटा कसलाई छ? सबभन्दा मेन कुरा कन्ट्रीको रेभिन्यू होइन, कन्ट्रीको हार्ड अर्न करेन्सी इज गोइङ टु गेट सेभ्ड. फ्युलकै कन्जम्सन हेर्नु, जस्तो म डेली भनौँ न कलेज आउने जाने गर्छु गाडीमा होइन, जस्तो मेरो गाडीमा 2जना मान्छे ल्याएर मलाई चाहिँ 200-500 रुपियाँ दिन्छ भनेदेखि वाइ सुड नट आई टेक इट. आखिरमा फ्युल बन्द त्यति नै हुन्छ नि. द्याट पर्सन, दोज पर्सन्स आर गोइङ टु गेट सर्भिस, आई एम गोइङ टु गेट मनी. ओके, and then my car is going to run the same thing. So what's the problem? I don't know. I mean, this is how I see the things. A government tax bracket ma ल्याउनु छ भनेदेखि they should think about some kind of mechanism. I mean, by using that mechanism, people will come into the bracket and people are ready to pay tax, no problem. But there should be a good way of paying tax and then people will pay. We are paying for anything, so we'll pay for that also. It's very simple. Policy बनाउनु पर्यो, बनाइदिनु पर्यो, त्यसको सिस्टम एउटा क्रिएट गर्नु पर्यो. यो चिज गर्नै हुँदैन भनेर भन्नु सट्टा त्यसलाई कसरी सजिलो पारिदिने त्यहाँतिर हेर्नु पर्यो. त्यसले तपाईँको ट्याक्सीको इम्पोर्ट घट्दैन, घट्यो नि होइन. ट्राफिक जाम घट्छ, ट्याक्सी बिचरा बाटोमा लाइन लाएर बसिरहन्छ हुन्छ. दे डोन्ट ह्याभ टु बी लाइक द्याट. एनीबडी आर गोइङ टु, आई मिन जस्ट युज एप एन्ड देन दे आर गोइङ टु गेट भेहिकल. मलाई बाटोमा अहिले यहाँ तपाईँको पुल्चोक आउनु थियो, 2जना मान्छे बोकेर आउँथे, मङ्गलबजार पुऱ्याएर फर्केर आउँथे होइन र. दिज आर द एन्ड एन्टी कन्जम्सन इज द थिङ है. अब एन्टी कन्जम्सनमा त्यसले अब भनौँ न, अब हामीलाई सबसे ठुलो प्रब्लम भनेको क्लाइमेट चेन्जको छ. बिजनेस गर्ने हाम्रो जो भाइ बहिनीहरू छ उहाँहरूले यो कुरा सोच्नु एकदम जरुरी छ क्या. तपाईँले सस्टेनेबिलिटी, त्यसपछि यो क्लाइमेट चेन्जलाई कन्ट्रोल गर्ने के मेकानिजमहरू युज गर्नुहुन्छ. दिज आर द थिङ्स विच आर गोइङ टु क्रिएट द मार्केट टुमरो, अर आई मिन यु आर गोइङ टु बिजनेस आउट अफ इट. हामी सबैले सोध्छौँ नि होइन, अब हामीले देख्दै कस्तो भइसक्यो होइन वातावरण. अब त्यो वी आर फेसिङ अल दिज प्रब्लम्स भनेपछि मान्छेहरूले त त्यतातिर त यु आर गोइङ टु गेट गुड बिजनेस नि. अब त्यो त बिजनेसभित्र कुन कुरालाई इन्कर्पोरेट गर्ने भनेर गर्ने हो नि. तर मलाई खुसी लाग्छ, अस्ति स्याल आई टक समथिङ लाइक द्याट. ओके, अस्ति स्टुडेन्टहरूले एउटा आइडिया लिएर आयो, तर लेटर आई स द्याट थिङ इन वान अफ द युट्युब क्या होइन, थाहा थिएन मलाई. तर स्टुडेन्टहरूले ल्याउँदा आई लाइक इट भेरी मच. के भने हाम्रो पशुपतिमा यति धेरै फुलहरू डेली खोलामा बगाउँछ नि त, अनि त्यसकोबाट चाहिँ इन्सेन्स स्टिक बनाउन सजिलोसँग बन्दो रहेछ क्या. त्यसलाई ड्राई गरेर अनि त्यसपछि त्यसलाई धुप बनाउने क्या. त्यस्तो त हाम्रो कतिवटा मन्दिर छ
जतिवटा मन्दिरमा टनका टन फुलहरू डेली चढाइन्छ त्यसपछि त्यसलाई फ्याँकिन्छ होइन. अब इफ समबडी रियली कुड क्रिएट बिजनेस आउट अफ इट होइन, इट हेज गट अ लट अफ सेन्स होइन, गर्न सकिन्छ. कुनै त्यति डिफिकल्ट कुरा पनि होइन होइन. सो अब दे सुड अलाउ देम टु युज द्याट थिङ एन्ड देन इट इज गोइङ टु बी युज फर द्याट पर्पज. सो दिज आर द थिङ्स विच इज गोइङ टु ह्यापन. जस्तो कस्तो पनि वेस्ट लाइक कसरी जस्तो थ्रिफ्ट स्टोरहरू होइन, यु क्यान युज नेपालमा पनि आइरहेको छ त्यो कल्चर होइन. अब बिस्तारै बिस्तारै यो कुराहरू आउँछ. त्यही मैले भने एन्टी कन्जम्सनको यो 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 हो क्या होइन. जस्तो हामीले यो पानी खाएर बोतल सधैँ फाल्छौँ, यसको अल्टरनेटिभ के हुनसक्छ त, वाट क्यान बी डन. सो रियुज गर्न अथवा रिसाइकल गर्न मिल्ने कुराहरू. अल बिजनेसको चाहिँ यो चाहिँ अब यो अन्टरप्रेनरहरूलाई अलिकति सजेसन पनि हो कि यु सुड स्टार्ट थिङ्किङ इन द्याट लाइन सो द्याट यु आर गोइङ टु गेट बिजनेस, यु आर गोइङ टु मेक बिजनेस आउट अफ इट एन्ड विच इज गोइङ टु सेभ इन्भाइरोमेन्ट होइन, एन्ड देयर इज अ सस्टेनेबिलिटी. And then again, I mean, you are not going to consume more. Okay, तपाईँले सर्भिस चाहिँ पाउने तर कन्ज्युम चाहिँ लेस हुने होइन. अब सो कन्जम्सन लेस भनेको तपाईँले गाडी बनाउनु परेन, लुगा बनाउनु परेन, नयाँ चिज ल्याउनु परेन भनेदेखि त्यसले त सर्भिस चाहिँ पाइरह्यो भनेदेखि त्यसले इन्भाइरोमेन्टलाई हेल्प गर्छ नि त. सो कता कता गयो हामी त होइन. यो सबै एभ्रिथिङ इज रिलेटेड त हो नि त यो कुराहरू त. जस्तो कि एउटा स्टार्टअपको लागि एउटा सक्सेसफुल स्टार्टअप भनौँ न, त्यसको लागि वेयर डज इट स्टार्ट? इट स्टार्ट्स फ्रम एन आइडिया, सिम्पल वर्डमा भन्नु पर्दा. तर के छ, वाट इज द होल प्रोसेस लाइक? अब मेरो बुझाइमा चाहिँ कस्तो हो भनेदेखि एक्चुअलमा इफ यु टक अबाउट एनी बिजनेस, द बिजनेस इज द सोल्युसन टु द ह्युमन प्रब्लम. बिकज वेन देयर इज अ प्रब्लम देयर इज एन अपर्च्युनिटी. ओके, सो देन यु क्यान कन्भर्ट इन्टु द सल्युसन. एन्ड वान्स यु प्रोभाइड द्याट सल्युसन, सो वान्स यु सी द्याट सल्युसन त्यसपछि त्यसको स्केलेबिलिटी हेर्नु पऱ्यो अथवा त्यसले कत्रो साइजको पपुलेसनलाई चाहिँ हेल्प के भन्छ भनौँ क्याटर गर्छ त. द बिगर द साइज बेटर द आई मिन अपर्च्युनिटी. जस्तो तपाईँले जुन प्रब्लम सल्भ गर्नुहुन्छ त्यो प्रब्लमको साइज जति ठुलो भयो त्यति नै तपाईँको बिजनेसको स्केलेबिलिटी हाई हुँदै जाने हो होइन. अब बिजनेस सक्सेस हुनको लागि त एउटा कुरा बिजनेसमा सबसे बुझ्नुपर्ने जरुरी चाहिँ तपाईँले पनि देख्नु भएको होइन, एभ्री बिजनेस हेज गट अप्स एन्ड डाउन्स. र सम बिजनेस आर गोइङ टु बी अब्सोलेट आफ्टर सर्टेन पिरियड अफ टाइम बिकज इफ इट इज टेक्नोलोजी बेस्ड, इफ देयर इज सम चेन्जेस इन टेक्नोलोजी देन यु हेभ टु गो आउट फ्रम द्याट बिजनेस होइन र, किनभने त्यो नेचुरल हो. अर्को चाहिँ बिजनेस, सम बिजनेसेस आर पपुलेसन बेस्ड. It I mean the growth of that business is associated with the growth of the population. Like I mean food kind of thing. Okay, food, clothes, these kind of things which so far do not have any alternatives. Okay, so these kind of businesses you have to understand. Business success हुनलाई चाहिँ नि मुख्य कुरा भनेको मलाई लाग्ने चाहिँ हैन, अब I might be talking more हैन, more about this. You should not compromise your values. You should remain ethical. Ultimately that is going to pay you. सर्ट टर्म बेनिफिट हेऱ्यो भनेदेखि तपाईँको बिजनेस एउटा टाइममा गए पछाडि तपाईँले डिफिकल्टिज फेस गर्नुहुन्छ. अनि त्यस पछाडि यु सुड हेभ गट अ अड्याप्टेबिलिटी अकर्डिङ टु द चेन्जेस इन द कन्ज्युमर इन्भाइरोमेन्ट एन्ड द पोलिसिज. यु सुड हेभ गट अ क्यापेसिटी टु ब्रिङ द चेन्जेस इन यर बिजनेस. त्यो अनुसार तपाईँको बिजनेसमा कहाँ कहाँ एडजस्ट गर्दाखेरिमा चाहिँ तपाईँ त्यो ट्यान्डेम भन्छ नि, त्यो जसमा यु आर रियली मेकिङ अ सेम पेस विथ देम हो, त्यो तपाईँले मेन्टेन गरेर जानुभयो भनेदेखि तपाईँको बिजनेस सक्सेस हुन्छ. तर बिहाइन्ड अल दिस थिङ्स द मोस्ट इम्पोर्टेन्ट थिङ इन एनी बिजनेस इज द पिपल. वाट काइन्ड अफ पिपल यु आर हायरिङ एन्ड वेदर यु आर गोइङ टु रिटेन देम इन अ गुड वे अर नट. किनभने कुनै पनि अर्गनाइजेसन सर्भिस अथवा प्रडक्ट निकाल्दाखेरिमा त्यसको पछाडि काम गर्ने मान्छे भनेको त मान्छे नै हो क्या. टेक्नोलोजीको बिहाइन्ड पनि यु निड अ फिङ्गर क्या टु प्रेस इट. ट्रु ट्रु होइन, जस्तै टेक्नोलोजी होस्, जति अटोमेटेड होस्, तर एउटा औँला त चाहिन्छ जसले तित्नुपर्छ क्या, नभएदेखि त्यसले इट इज नट गोइङ टु वर्क. सो द्याट्स वाइ यु सुड फोकस अन अ पिपल एन्ड द्याट इज वाट द मोस्ट इम्पोर्टेन्ट क्वालिटी अ अन्टरप्रेनर सुड ह्याभ. आइडेन्टिफाइङ अर रिकग्नाइजिङ पिपल एज दे आर एन्ड ग्रुमिङ देम. सो दिस इज हाउ आई मिन एनी बिजनेस इज दे आर गोइङ टु बी सक्सेसफुल. अहिलेको कन्टेक्स्टमा हाम्रो लोकल कन्टेक्स्टमा, नेपालको कन्टेक्स्टमा स्टार्टअपलाई ग्रोथबाट केले छेकिरहेछ? मैले हेर्दाखेरिमा ग्रोथबाट अब अलिकति मेरो ढल्काइ मार्केटिङतिर हुन्छ कि, किनभने अब आफ्नो आफ्नो एक्सपर्टिज हुन्छ, आफ्नो आफ्नो एरिया हुन्छ होइन. मलाई चाहिँ के लाग्छ भनेदेखि मोस्ट अफ दि अन्टरप्रेनर्स माइट बी, ओके, आइ एम नट स्योर, सम अफ देम माइट बी भेरी गुड अन द्याट,
not being able to understand the changes happening in the market, and then they are quite myopic, thinking that whatever they are seeing right now is the right answer, rather seeing things from the other's perspective. अनि त्यस पछाडि अर्को एउटा प्रब्लम चाहिँ मलाई लाग्छ नि, दे आर क्वाइट कम्प्लासेन्ट, अलिकति माथि पुगिसके पछाडि अनि अरूलाई काम गर्न हेर्न लाउने, अनि हतन पतन हतार गरेर अर्को बिजनेसमा हात हालिहाल्ने, त्यसलाई ग्रो नगरिकन होइन, अनि फन्डलाई भनौँ न त्यो डाइभेस्ट गर्ने अथवा त्यो फन्डलाई चाहिँ अर्को ठाउँमा पनि इन्भेस्ट गर्ने, अनि त्यो निड भएको बेलामा दे आर नट बिङ एबल टु ब्रिङ इन द्याट क्यास. फ्रेङ्कली स्पिकिङ जग्गा किन्ने, घर किन्ने, यस्ता खालका कुराहरूमा हतन पतन हतार किन्नु, इट गिभ्स यु भेरी क्विक रिटर्न नि त होइन, अनि क्विक रिटर्नमा लाग्ने होइन. अनि त्यस पछाडि वेन यु आर रियली इन निड अफ मनी देन दे फेस प्रब्लम. एउटा त्यो भने, अर्को चाहिँ नि बिजनेसको नेचरै हुन्छ कुनै चाहिँ के भने आफ्टर सर्टेन स्केल, ओके, आई मिन देयर इज नो, आई मिन यु हेभ गट भेरी लिमिटेड अप्सन टु ग्रो. जस्तो तपाईँकै के अरे यो जिमलाई तपाईँले त यु स्टार्टेड ह्याभिङ ब्रान्चेस, बट इफ यु आर नट गोइङ टु ह्याभ मोर ब्रान्चेस देन यु माइट बी इन अ पोजिसन टु 1000 पिपल or 1500 people, then the scope is limited. Now even if you have branches, how many branches you really can look after being at Kathmandu? Okay, so you may not have that kind of capacity to have elsewhere outside the valleys. So looking after that will be difficult. So growth को एउटा सबै बिजनेसको एउटा साइज हुन्छ र त्यो साइजभित्र बस्छ. बट सम बिजनेसेस हेभ गट अ ट्रिमेन्डियस पोटेन्सियलिटी टु ग्रो होइन. अब त्यो चाहिँ नि नेचरमा भर पर्छ. अनि त्यस कारणले एउटा पोइन्टमा पुगेपछि इट निड्स टु डाइभर्सिफाई योर बिजनेस. इफ यु आर रियली अ गुड अन्टरप्रेनर, देन वान्स यु डाइभर्सिफाई योर बिजनेस, देन अनदर बिजनेस विल गिभ यु एन अपर्च्युनिटी टु मेक योर रेभेन्यू बिगर. That is how, I mean, any business group, house, individuals grow in the long run. तर अहिले हाम्रोमा त त्यस्तो रोकेको जस्तो त मलाई लाग्दैन, तर छोड्ने क्रम बढी हुन्छ र अनि त्यस पछाडि दे स्टार्ट कम्पेयरिङ देमसेल्भ्स विथ अदर पिपल. अब यसमा चाहिँ म ग्राफ बनाएर बुझाउने गर्थेँ क्या, जस अब साथीभाइहरूलाई स्टुडेन्टहरूलाई बुझाउँदाखेरि मेन कुरा चाहिँ कस्तो भनेदेखि, जस्तो तपाईँसँगको उमेरको मान्छे होइन जब गऱ्यो भनेदेखि र तपाईँले बिजनेस स्टार्ट गऱ्यो भनेदेखि, अब जब गर्नेको एकैचोटि एउटा अमाउन्टको स्यालेरी आउनु सुरु गर्छ र रेगुलरली आउँछ होइन. इफ यु आर अर्निङ 50,000 रुपिज, इट मिन्स द्याट 6 लाख अ इयर यु आर गोइङ टु मेक. भेरी सिम्पल होइन. तर बिजनेस गऱ्यो भनेदेखि त यु माइट गेट, इफ यु आर इन प्रफिट 1 लाख 2 लाख अर 3 लाख, वी डोन्ट नो. अनि डिस्पाइट अफ यु आर इन्भेस्टिङ, दे आर नट इन्भेस्टिङ एनिथिङ. अनि के भने अलिकति ट्राई गर्यो अनि अलिकति अगाडि बढाए जस्तो हुन्छ, अनि दे विल स्टार्ट कम्पेयरिङ सक्सेस हुँदाहुँदै पनि के, आई एम मेकिङ ओन्ली 3 लाख रुपिज हियर एन्ड 25,000 पर मन्थ, माई फ्रेन्ड इज मेकिङ 50,000 रुपिज, वाइ आई एम वेस्टिङ माई टाइम. एन्ड देन दे स्टार्ट फोकसिङ, not focusing more on a business and then trying to explore because similar quality he or she also has, and they start exploring elsewhere. अनि त्यसपछि दे गेट द जब एन्ड देन साथीलाई हेर्दै उ गऱ्यो भने 2-4 दिन पछाडि बिस्तारै बिस्तारै द्याट बिजनेस इज गोइङ टु गेट, त्यसपछि डिके हुन्छ अनि त्यसपछि सकिन्छ. मैले धेरै जसो अन्टरप्रेनरमा त्यो देखेको छु. तर एक्चुअली इफ यु रियली सी, यु नो, इट्स अ लङ टर्म गेम इफ यु आर इन अन्टरप्रेनरसिप. एन्ड इफ यु वान्स यु क्रस द, आई मिन द्याट लाइन विथ योर फ्रेन्ड, he might be making 50,000, 60,000, 1 lakh, 2 lakh, but your 25,000 will become 40,000, 40,000 will become 1 lakh, then 10 lakh. Then, I mean, they will just look at you as an employee, but you will be an employer. But it takes time. त्यो कुरा त बुझ्नु जरुरी छ. And making money is not the only purpose of doing business. This is what I believe in. त्यो कुरा चाहिँ हुनुपर्छ क्या. पैसै मात्रै कमाउनलाई त घरमा, तपाईँको घर सहरमा छ भने त डेरामा दिन आइहाल्छ नि होइन. भेरी सिम्पल. म त्यसरी हेर्छु क्या. वाइ सुड यु डु एनिथिङ इफ यु हेभ गट अ हाउस इन अ भेरी, आई मिन, रोड साइड अर अ कमर्सियल एरिया, यु गट अ गुड अमाउन्ट अफ मनी, सो स्टे होम एन्ड देन डोन्ट डु एनिथिङ. सो इज द्याट द पर्पज अफ एनी पर्सन? आई मिन, जस्ट मेकिङ मनी? इट सुड नट बी. यु सुड ट्राई टु ब्रिङ द चेन्जेस, दिस वाट आई से, इन द इकोनोमी, इन द कम्युनिटी, okay, among the people, and then it is going to have some kind of substantial differences in the life of the people. So that should be the purpose. I feel in that way. तपाईँको भनौँ न मङ्गल बजारमा घर छ भनेदेखि, I mean, you don't have to do anything. Just if you just think about money, होइन,
हो इन्ट्रिन्सिक भ्याल्युजहरु पनि हो हैन त्यो बाहेक अरु स्याटिस्फ्याक्सन त के त एक्ज्याक्टली त्यही दिस इज वाट आई फिल त्यही भएर रोक्ने कुरा चाहिँ यही सानो सानो कुराहरू वन्स यु स्टार्ट कम्पेयरिङ युर सेल्फ विथ एनीबडी होइन देन यु आर एब्सोल्युटली फेल्युर दिस इज वाट आई बिलिभ डोन्ट कम्पेयर युर सेल्फ विथ एनीबडी यु आर युनिक एन्ड मेक युर ओन पाथ मुभ अहेड whether you will become successful or not, that's a different story. Whether you feel successful or not, that is the key thing. If you feel you are successful, you are successful. Whatever the world says does not make any difference. Business गर्दा त्यही हो नि चल्दै कति बेला क्लिक गर्छ थाहा नै हुँदैन. Nobody knows when we are going to get paid. हो हैन र एकदम यो अन्टरप्रेन्योरसिपको केसमा एउटा यो रोकिने कुरा पनि भयो अर्को भनेको इज पारिदिने कुरा कि कतिवटा कुराले चाहिँ सजिलो पारिदिन्छ होला मेबी बाटो खोलिदिन्छ होला इन टर्म्स अफ पोलिसिज र गभर्मेन्टले गर्न सक्ने वाट आर द थिङ्स डु यु थिङ्क क्यान एक्चुली हेल्प एक्सेल यो स्टार्टअप कल्चर नेपालमा एउटा दुईवटा कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि पोलिसी लेभलमा मलाई त्यति धेरै नलेज छैन किनभनेदेखि अब त्यो साइड मेरो परेन होइन मैले स्टडी गर्दा पनि त्यति धेरै पोलिसीहरू पनि देखेको छैन है इन्डस्ट्रियलिस्ट अथवा बिजनेसम्यानलाई हेर्ने एउटै आँखा छ गभर्मेन्टको आई थिङ्क द्याट हेज टु बी चेन्ज्ड स्टार्टअप्स आर डिफरेन्ट एन्ड देन दि नर्मल बिजनेसेस विच हेज बिन रनिङ सिन्स भेरी लङ इन आवर कन्ट्री इज डिफरेन्ट अनि दिस इज वेयर वान आई मिन डिफ्रेन्सिएसन इज रिक्वायर्ड दे माइट बी सम काइन्ड अफ the law may be required to identify these are the startups and this is how they should run. If you cross certain, I mean, the benchmark or the threshold, then you will be treated as a normal company. But let's say, I mean, 5 lakh, 10 lakh, 20 lakh rupees up to this limit, then you are a startup. But I mean, if you are going a bigger size, then definitely you will be treated as other industry. That one thing is required. That one thing has to be done. This is what I feel. Another is, I mean, you should have because generally these people has a very limited resources and then limited knowledge about the legality. So there should be a very simple format to get registered. Like, I mean, you have to, these days, I mean, that's not very difficult. You can make some questions over there. And then if you just give answer to those questions, then automatically your legal document is going to get prepared by the system. That's very simple. It can be made. Okay, I mean, fill in the blanks type. Okay, so now you fill that what kind of product you are going to use, how many people you are going to have, and what kind of, I mean, the name of the key portions, the board or something like that, and how much money you are going to put in. And once, I mean, you decide that, no need to prepare all these Nepali kagas, everything, and then being done by the legal people. Okay, and that should be there. That should be there. Okay, मैले गर्ने बेलामा पनि यो सानसानो कुराहरू कि यस्तो झन्झटिलो पारिदिन्छ यहाँ जाउँ त्यहाँ जाउँ यो डकुमेन्ट भएन त्यो भएन अनि लास्टमा मैले फ्रस्ट्रेट भएर नसकेर अरू मान्छे लगाउनु पर्यो है गभर्मेन्टको अनि बल्ल काम भयो क्या त्यस्तो हुने रहेछ त्यो त खास भन्यो भने दे आर सिकिङ सम इन्फर्मेसन फ्रम द डकुमेन्ट आस्क दोज क्वेसन्स अन वेबसाइट वी विल गिभ अब द अन्टरप्रेनर्स विल गिभ if it is wrong don't give them the I mean thing or say them that I mean these are the points which is wrong which is not telling otherwise you take your certificate or I mean the registration and you do your part it's very entry barrier to entry नै एकदमै ठुलो भयो के हैन एउटा कुरा थियो हैन अर्को कुरा चाहिँ के भन्दैन अब ट्याक्स सिस्टममा मलाई त्यति धेरै कि भन्नु किन छैन भने म चाहिँ मेरो स्ट्रङ बिलिफ चाहिँ के हो नि ट्याक्स हेज टु बी पेड भन्ने मान्छे हो कि म चाहिँ you should there should be an opportunity to make money but giving or not paying government to grow your business this is not my philosophy my thinking is that okay I mean the government should get revenue but before that you should make money so government role is to I mean giving an opportunity for the general people to make more money so that they get more money facilitate गरिदिनु पर्यो हैन उसले ट्याक्स बेनिफिट I don't recommend tax benefit should be there. This is what is my saying. अनि त्यस पछाडि there must be some kind of investment opportunities, training opportunities and some kind of station or a center where these kind of people can go and ask. So government can have sale. Government can hire people or make a pool of people and later on they can, just like I mean they can put us in that pool and somebody go and ask that okay I want to meet for these kind of problems. Now government just can call us
okay, I mean, these kind of people are asking these kind of questions, you come here and then एक्सपर्टलाई बोलाएर क्लियर गरिदियो सबै कुरा सबैलाई त आउँदैन सो इफ दे रियली क्रिएट द्याट काइन्ड अफ थिङ त्यस पछाडि अब इन्क्युबेसन सेन्टरलाई प्रमोट गर्ने अनि त्यसपछि यो एन्जल इन्भेस्टर त्यसपछि जति पनि यो कुराहरू छ त्यो कुराहरू चाहिँ नि डेफिनेटली इट रिक्वायर्स किनभने यो चाहिँ नि जस्तो वर्किङ स्पेसहरू अभाइलेबल गराइदिने दिज आर द थिङ्स गभर्मेन्ट क्यान रियली प्रमोट बट I don't believe in giving subsidies, distributing money to the people. Young people, bring your certificate, we'll give you 1 lakh rupees, 2 lakh rupees. That is not going to work. Absolutely not going to work. It is that is going to go in vain. Financial system ma pani it doesn't work. It doesn't make sense. Doesn't make sense. हैन तपाई सर्टिफिकेट के रे धितो राखेर कर्जा लिएर जानुस् त्यो रिडिकुलस नै हो that is not going to work. अर्को कुरा भनेको यो एजुकेसनल लेभलमा पनि आई थिङ्क धेरै कुरा कन्ट्रिब्युट गर्न सकिन्छ एन्ड द्याट हेज टु कम फ्रम गभर्मेन्ट को साइडबाट होइन र जस्तो कि तपाईँले अघि भन्नुभयो जुन हाम्रो बुक्सहरू नै यहाँको लोकल कन्टेक्स्टमा चाहिँ इट डजन्ट एड मच भ्याल्यु भनेपछि यो कुराहरू ग्राउन्ड लेभलबाट कसरी प्रिपेयर गर्ने कसरी एजुकेट गर्ने अन्टरप्रिन्यर्सहरूलाई जुन स्किलहरू चाहिन्छ होइन ग्रेजुएट भइसकेपछि या भन्छ कम्पनी रन गर्नु जेलसम्म कति कुराहरू भएको हुँदैन क्या अन्टरप्रिन्यर्समा त्यो कसरी इन्कर्पोरेट गर्ने एजुकेसन सिस्टममा कसरी इन्क्युबेसन सेन्टर्सहरू गर्ने आई थिङ्क यो कुराहरू पनि त इम्पोर्टेन्ट छ नि एकदम छ यसमा चाहिँ अब यो बुकको कुरामा रिसर्चको कुरामा चाहिँ यसमा के हुन्छ भने गभर्मेन्टले यो अन्टरप्रेन्योरल रिसर्चको लागि चाहिँ नि अब फन्डिङहरू गर्न चाहिँ सक्छ अनि बुक एक्चुअलमा रिसर्चबाट फाइन्डिङ्स भए पछाडि थ्योरीमा कन्भर्ट भएर यो चाहिँ नि तपाईँको कन्सेप्टबाट प्रोपोजिसन बन्छ प्रोपोजिसनबाट थ्योरी बन्छ हामीले रबाटै ग्राउन्ड वर्क गर्नु पर्यो अब त्यसको लागि चाहिँ नि एकदम धेरै वर्क के भन्छ अगाडिपट्टि हुनुपर्ने हुन्छ यु निड टु क्रिएट द्याट काइन्ड अफ इन्भाइरोमेन्ट हामी अहिलेसम्म त्यो इन्भाइरोमेन्ट बनाउनको लागि चाहिँ नि रिसर्चमा भनौँ न अलिकति बढी फोकस हुनु पऱ्यो रिसर्च पनि कस्तो खालको भने यहाँको लागि कसरी चाहिँ राम्रो हुन्छ भन्ने खालको रिसर्चहरूमा फोकस भएर इफ वी वर्क अन द्याट एरिया देन द्याट इज गोइङ टु क्रिएट वी क्यान टेक लट अफ हेल्प फ्रम द इन्टरनेसनल थिङ बट वी जस्ट निड टु कम्पेयर जस्तो मैले भनेको उनीहरूको कुरालाई हेर्नै हुँदैन छुनै हुँदैन त्यो सबै रङ छ आई एम नट ट्राइङ टु से द्याट बट यु हेभ टु कम्पेयर and then there are certain things which is not existed in our scenario then what kind of situation is with us so if we could compare that thing and then give a right direction to the people or I mean the research findings are such that I mean this is what happens in our country so if that kind of thing is being disseminated to the general public that is going to add a lot of value on it but for that thing the academic institutions the universities and the university grant commission this should have got some kind of I mean, what to say? It's a motivational thing. I cannot say, I mean, there should be a rule because, I mean, rule le bandena you. That should be motivated and that should have some kind of incentive for the people who are working on these areas. So that is only going to help because rule बनाउँदैमा त मान्छेले फलो गर्दैन नि त हैन मोटिभेसन भएपछि पो त people will follow that. अनि वाइ सुड आई डु इट भनेर होइन त्यो यतिकै यो यस्तो गर्नैपर्छ भन्दैमा चाहिँ आई डोन्ट थिङ्क आई मिन द्याट इज गोइङ टु रियली इन्टेन्टको कुरा पनि आयो जबरजस्ती गराएर नामको लागि मात्र गरेर त भएन त्यो बुक पनि बन्ला तर कसैले पढ्दा पनि पढ्दैन क्या त्यसमा सब्सटेन्स पनि त हुनु पऱ्यो अनि पिपुल सुड रियली रिफर इट फेरि हामी कहाँ एउटा कुरा जेनरली पढ्ने बानी पनि छैन त्यो चाहिँ होइन तपाईँ लेख्नु त भयो होइन तर पढ्न चाहिँ कहाँ हुन्छ र एक विक स्कुल कलेजमा पढाइदिउन्जेलसम्म पढ्ने हो त्यस पछाडि पढ्दैन स्कुल कलेजको कुरा गर्नुहुन्छ भने जस्तो हामीले पढाउँदाखेरिमा त डेफिनेटली विल गिभ एक्जाम्पल फ्रम द आवर कन्ट्री नि वी रिड द बुक फ्रम इन्टरनेसनल मार्केट बट वी गिभ एक्जाम्पल फ्रम दिस कन्ट्री फ्रम द प्लेस वेयर वी आर and what kind of situation we really feel so students it's not just like that I mean they don't know about these kind of things okay so they know it but implementation part is required and implementation मा चाहिँ नि गभर्मेन्टले गर्न सक्ने काम चाहिँ मलाई लाग्छ एकदम धेरै छ एकदम देयर आर लट अफ थिङ्स विच गभर्मेन्ट क्यान डु आई थिङ्क त्यहाँबाट पनि धेरै कुराहरू इनिसिएट हुन्छ जस्तो लाग्छ कि अनि त्यसपछि त्यो स्नोबल भएर अनि त्यसपछि धेरै फर्म्समा जाने त हो नि किनभने गभर्मेन्टसँग जहिले पनि रिसोर्सेस मैले देखेर नेपालमा जस्तो हामीले पहिला के सुन्थ्यो नेपाल गरिब देश छ त्यस कारणले विकास होइन भन्दैन अब विगतको तपाईँले 10 त भन्दैन 5-7 वर्षबाट हेर्नुभयो भनेदेखि होइन वी आर नेभर एबल टु स्पेन्ड द मनी वी हेभ गट सो हाउ वी आर पुवर तपाईँसँग पैसा छ खर्च गर्न सक्नुहुन्न तपाईँ गरिब कसरी हुनुहुन्छ होइन र दिस इज वाट इज द सिचुएसन एकदमै मलाई देयर आर लट अफ थिङ्स विच आई स्टार्टेड रियलाइजिङ लेटर अन विच ह्याड बिन टोल्ड इन माई आई मिन इन आवर चाइल्डहुड
And later on, once I grew up and then started understanding all these things, these are the things which I started having in my mind that, one, we are not poor. Another, we are not a small country. Okay. And it's not that we don't have any resources. I just see we have got a problem in the way we think. We need to change. Utilization and management of those resources, Yes. whatever is there. Yeah. No, के problem नै छैन क्या. There are a lot of potentiality. हाम्रो युथले I'm so optimistic. I really want to see. जस्तो तपाईँ आज मलाई यहाँ बोलाएर यो कुरा गर्नु भएको छैन. And you are doing it on your own. You see, this is what the changes we are having. We should feel proud of it. होइन र नभए हामी के गर्दै यो नेपाल टेलिभिजनले अनि त्यसपछि सिंहदरबारभित्र मलाई बोलाएर कुरा गर्नु पर्थ्यो नि त. बट वी आर नट डुइङ इट होइन. एन्ड यु अल्सो डोन्ट ह्याभ एनी फाइनेन्सियल एक्सपेक्टेसन फ्रम दिस एज फार एज आई अन्डरस्ट्यान्ड होइन र. बट डेफिनेटली इफ पिपुल आर सिइङ इट दे सुड रियलाइज द्याट ओके समबडी क्यान डु इट अन हिज आई थिङ्क इट्स योर हाउस ओके इन योर ओन हाउस सो वाइ नट. होइन तर यसले के गर्छ भने केही न केही त भइरहेछ नि त. केही न केही त भइरहेछ. जस्ट इट्स नट द्याट इट्स नट ह्यापनिङ. युथ्स आर डुइङ रियली गुड होइन. हामीले पनि हेल्प गरिरहेछौँ. इट्स नट द्याट वी आर किपिङ क्वाइट. हामीसँग त्यो बेलामा यति रिसोर्सेस थिएन होला, यति दिमाग पनि थिएन होला. बट गाइज आर डुइङ इट. यङ पिपल आर डुइङ इट. अहिलेको त जेनेरेसन इट्स वे अहेड. मलाई आई रिमेम्बर म कलेज ब्याचलर्स पढ्दाखेरिसम्म मलाई आई डिडन्ट नो वाट टु डु कि खासै त्यस्तो केही पनि एम्बिसन थिएन हामी. तर राइट नाउ students in their 17, 16, 18 they know what they want to do. क्ल्यारिटी छ. त्यो क्ल्यारिटी छ अनि एउटा त्यो भित्रबाट होइन मलाई केही गर्नु छ भन्ने त्यो द्याट फिलिङ इज इम्पोर्टेन्ट जस्तो लाग्छ. त्यो आएपछि आफै यु विल सर्च फर के गर्ने भनेर के त्यसपछि चाहिँ र त्यसले नै ड्राइभ गरेर लग्छ जस्तो लाग्छ कि. सो आई थिङ्क एभ्री पासिङ जेनेरेसन त्यो द्याट ड्राइभ इज जस्ट गोइङ टु गेट छन् बिगर एन्ड बिगर जस्तो लाग्छ. एकदम सही हो. मलाई पनि त्यो एकदम फिल हुन्छ होइन. मैले आई हेभ सिन मेनी पिपुल आई टक टु मेनी युथ्स होइन. नट ओन्ली बिकज आई डु टिच इन एमबिए बट नट ओन्ली द एमबिए स्टुडेन्ट्स. त्योभन्दा ब्याचलर्स त्यसपछि +2 पढ्ने बच्चाहरूसँग पनि मलाई आई लाइक इट. आई डु करियर काउन्सिलिङ अल्सो एन्ड देन आई डु लट अफ पर्सनल काउन्सिलिङ अल्सो होइन. अनि उनीहरूसँग कुरा गर्दाखेरिमा आई क्यान फिल द्याट होइन. डिरेक्सनको अलिकति अभाव भए तापनि उनीहरूसँग त्यो जिल चाहिँ छ, ड्राइभ चाहिँ छ. अनि मलाई एउटा कुरा चाहिँ अब हुन त यो फोरममा भन्नु हुने हो भने मलाई अलिकति राम्रो नलाग्ने कुरा चाहिँ के भने विदेशै गएर विदेशै बस्ने भन्ने सोचको चाहिँ म अगेन्स्ट हो. म चाहिँ है. किनभने द्याट इज नट गोइङ टु एड एनी भ्यालु इन द्याट पर्टिकुलर पर्सन्स लाइफ. नट आई एम टकिङ अबाउट द कन्ट्री. If you really see in the long run, because I know many cases, the day will come that you realize that I would not have come here. After you have been to the abroad. एउटा टाइममा पुगेपछि you will start realizing. र financially पनि in the beginning it looks like that they are getting very good money, but in the days to come, if you really see the graph, after a certain period of time, maybe 10-15 years later on, then the colleague of the same label, okay, they are going to make more money in our country. Rather you are making elsewhere. Exceptional cases are there, but generally जहाँ पनि हुन्छ. जस्तो त्यहाँ गएर अब somebody might become a sales guy, but everybody is not going to be a sales guy. Okay, so opportunities are here. This is what I believe. Tremendous opportunities are here, and then you really can grow, help, and then be happy in our country. Actually, we are supposed to talk about the entrepreneurship, but somehow this came. You sabai, it is a part of entrepreneurship नै हो के हो पनि. त्यही भएर मलाई म चाहिँ this is what I strongly believe. For study you can go, but come back. मैले पनि भन्ने चाहिँ त्यही हो कि नेपालमा चाहिँ छैन, मार्केट छैन भनेर भन्छन् होइन. तर आई सी मार्केट नहुनु इज द अपर्च्युनिटी. त्योभन्दा बेटर अपर्च्युनिटी के छ र? यु क्यान बी द फर्स्ट पर्सन हु क्यान स्टार्ट इट. यस. बाहिर गएर त यु विल बी द 1000th पर्सन टु डु इट. जे गरे पनि त्यहाँ गरिसकेको छ, त्यत्रो अगाडि बढिसकेको छ. नेपालमा छैन भनेको त गर नि त, आफूले सुरु गर. एन्ड यु क्यान टेक द्याट क्रेडिट के त्यो अपर्च्युनिटी त यहाँ मात्र छ नि त. Very simple. If you work in any software company of, let's say, developed country, I think, you can never become a owner of that company. But if you work in Nepal, okay, there is a lot of chances that you are going to become an owner, of that company any fine day. Maybe after 10 years, 15 years, you might become the owner. You need to work on yourself. Yeah, that is definitely there.
but you might become the owner. That chances is there, but you are not going to have that opportunity elsewhere. And once you reach to the retire level, okay, I mean midlife career, that time you realize that, I mean, what you missed, because the capacity to learn will become less in abroad, and the pace you cannot make along with the youth of that particular country, and you start making less money than the other people, and you are not going to be taken care in a way you might have thought. But if you see that thing in our country, can you make a guess what is my age? 50s, man. Yeah, I'm 53 now. Okay, so now still I feel young. Okay, I mean I don't have to think anything. So if I were in US, let's say I'm in UK, I mean I might not have these kind of opportunities in life. I might have some money, but the way things I am doing here, even I can start any kind of thing tomorrow. But there, I mean, you cannot. So. यो कुरामा चाहिँ कति कुरा कस्तो छ भने चाहिँ हाम्रो कल्चरको कुरा पनि आउँछ कि नेपालमा बसुन्जेलसम्म चाहिँ रिल्याक्स भएर बस्दिने रे, बाहिर गइदिएपछि चाहिँ अनि नेपालमा के गर्न सकिँदैन बाहिर गर्न सकिन्छ भने त्यो एफोर्ट यहाँ देखाउनु पर्यो नि त, अनि पो हुन्छ त के। त्यही त। सो त्यसले पनि एकदम ह्युज कन्ट्रिब्युटिङ फ्याक्टर हो जस्तो लाग्छ कि। प्लेन्टी अफ अपर्च्युनिटिज आर हियर। अब ल लेट्स टक अबाउट, आई थिङ्क हामीले धेरै कुरा कभर गरिसक्यो। सो फ्यु थिङ्सहरू जस्तो कि एउटा कम्पनी होइन इन्भेस्टेबल हुनको लागि, फन्डिङ पाउनको लागि भनौँ न, त्यो रेडी हुनको लागि के कुरामा ध्यान दिनुपर्छ? यसमा जस्तो कम्पनी द अन्टरप्रेन्योर पनि के कुरामा ग्रो हुनु जरुरी छ, के कुरामा डेभलप हुनु जरुरी छ? होइन, अब मुख्य कुरा त के भने त्यो बिजनेस जुन छ, बिजनेस अब यो हामीले कहाँबाट हेर्नुपर्छ भनेदेखि presume that, okay, I mean, you are going to present your company in front of the investor. So this is where you have to think, because if you can do that, I mean, if you can convince the investor, definitely you are going to get the fund. So for that thing, first of all, your business have to have a traction. Okay, and there must be a story behind it. Okay, why you have started, and what is your solution, and how your business is attractive for the target customer, and what is the size of your target customer. If you are not in a position to show that thing, financial, revenue, these all things comes later on. So you have to identify that thing. This is my solution. This is my target customer. And I have got a capacity to create this thing as market wants. That's what, I mean, we need to do. You have to ensure. Okay. So without doing that, it is not going to happen. Then you have to prioritize your things that I need fund for this purpose, and this purpose. Okay, and if I have this thing, then my level of production or the services are going to grow in this way, and then I'm going to make this much of money. Because I used to be a banker, and still I think in the same way. You will get money when they see there is a security and assurance that you are going to get back your money. तपाईले मलाई कति बेला पैसा दिनुहुन्छ त्यतिबेला तपाईलाई लाग्छ यो मान्छेलाई पैसा दियो भने यसले मलाई कमाएर तिर्न सक्छ, my money is secured, or I am going to get a good return. Now, until and unless you are not being able to justify that thing, definitely you are not going to get the fund. And the business success lies over there. And what are the key things you need to have for making your business successful? So these are the things you have to list down, prioritize, and then go to the market and try to bring in. Like you need a technology. And technology is available in the market or not, or you have got a capacity to develop that technology by investing some money. So you have to ensure that. Then only you should ask for the money. Then the people. Okay, I mean, now I am having this kind of manpower, but by these set of manpower, I can grow up to here. But if I have got the high quality and a bigger size, then I can go up to that level. Then you should have that kind of clear cut, I mean, not a policy, clear cut, I mean, how to say, I am not being vision. Okay, so the plan, okay, I mean, I have got this kind of plan, okay. So now that kind of things are required, and you have to present things in such a way that people are going to say that if I miss this opportunity, I'm not going to get this opportunity again. One very simple example I would like to give you. म कलेजमा हुँदाखेरि स्टुडेन्टहरूले सानो सानो इभेन्टहरू गर्छ नि, अनि इभेन्ट गरिसकेपछि अनि हामीले के भन्थ्यौँ भने गो एन्ड ब्रिङ स्पोन्सर भनेर भन्थ्यो क्या। अनि उनीहरूले के गर्थ्यो भनेदेखि स्पोन्सर ल्याउनको लागि
साथीको, अनि त्यसपछि अब दिदी दाई काकाको अफिस यस्तो हुन्छ नि, अनि मम्मी बुवालाई पनि अब उनीहरूको बिजनेस छ नि, प्लिज दिनुहोस् न हाम्रो कलेजमा यस्तो गर्न लागेको होइन, अनि त्यसपछि नदी हुँदैन, अनि अलिकति हिरो टाइपको केटाहरू चाहिँ नजिकको अफिसमा गएर त्यसपछि हामी त यहाँबाट आएको नदी त हुँदैन नि हो भन्ने खालको दुईवटा क्या, एउटा चाहिँ रिक्वेस्ट, अर्को चाहिँ अलिकति फेयर खालको पनि वी आर कलेज बोइज भनेर, अनि त्यसपछि त्यसरी स्पोन्सरसिप ल्याउने एउटा प्रचलन थियो क्या। अनि म जब कलेजमा पढाउन थालिसकेपछि आई केम टु नो अबाउट द्याट होइन, त्यो बेला एउटा राम्रो इभेन्ट पनि गरेको थिएँ मैले। उनीहरूलाई के भने नि, यु सी नेभर बी अ बेगर, यु आर बेगिङ बाई थ्रेटनिङ or by pleading, you are actually being a beggar. First, show them the advantage, that how they are going to get the advantage by sponsoring or giving money in your business. Try to create that environment. Then talk to them. How many people are going to come? How their business is going to get promoted if they contribute small sum of money in your business, okay, in your event. So if you could do that kind of thing, and then definitely you are going to get that kind of fund. And surprisingly, okay, I mean, that is, I do remember now, okay, that was a case football they have organized. Yeah. Okay, and students have organized case football, and that really got a very good sponsorship. I said that make proposal in a different forms. In which company you are going, change your proposal. And the promise which you have made should be there. It's not that just promise there and then do not do it here. No. After that, I mean, we used to have lots and lots of, I mean, events. Every year, 3, 4, 5 events we used to have, okay, minimum. Otherwise, we used to have more. And then we started to get sponsors in such a way that, okay, in many events, the students have surplus money. Yeah, okay. पहिला college had to give money. Now they have surplus money. Say that, sir, हामीसँग त यति बच्यो भनेर के. अथवा किनभने there was a reason. So this is what I am trying to say. First, pitchमा पनि डिपेन्डेन्ट हुन्छ. अनि पिच र डिजाइन गर्नु पर्यो नि. I should give you a room. के जस्तो यो हामीले भनौँ न न्यापकिनको चाहिँ कम्पनीमा जाँदैछ भने यो न्यापकिन कम्पनीलाई के फाइदा हुन्छ मेरो प्रोग्राममा आउँदा भनेर त द्याट आई हेभ टु डिजाइन नि द फर्स्ट होइन, आई निड इट त होइन नि. सो बिजनेसले पनि के हो नि, they should invite people, not request. Just that's why I'm trying to add, I mean, link that thing here. Suppose if somebody has got a business, and you should not be saying that, okay, my business is going to have a lot of problem, so that's why please give me money, save me. Why? Right. Value proposition. Yeah. Okay. See, this is my business. I am in need of money, but if you come, these are things is going to happen to you. And if you are interested, come to me. Otherwise, I can go to some other. So now you have got to have that confidence, and then it should be there. Okay, I mean, it's not that only. I mean, by saying I can say anything, but the business should justify whatever I am saying, and people will understand it. Okay, oh yeah, this has got a potentiality. Why should not I invest? And I'm going to help him also. I'm going to help country. I'm going to help environment. I'm going to get money. So now why not? त्यति हुन्छ क्या. अलिकति त you have to do some exercise. Definitely, I mean, you have to have some vision, exercise, homework is required, and preparation and presentation. It's skill. I mean, some people may not have that skill. So once you have got that appealing thing in you, then you should have a capacity to communicate in a proper way so that people are going to get convinced. Again, it comes down to one full circle. At the end of the day, investor invest गर्ने भनेको idea भन्दा it's a person. Yeah. जसरी communicate गर्छ त्यो. So are we about end? Almost. अनि यो पनि हो जस्तो लाग्छ कि लाइक एउटा कम्पनीमा सिस्टम्सहरू अलरेडी हुनुपर्छ सो द्याट फाउन्डरले भोलि गएर छोडे पनि फाउन्डरमा डिपेन्डेन्ट हुनु भएन कि. यस. किनभने इन्भेस्टरको फन्डको सिक्योरिटीको कुरा पनि त आउँछ त्यसपछि. सो यो सबै एस्पेक्टबाट वान्स आई थिङ्क रेडी भइसकेपछि देन यु विथ अ गुड पिच आई थिङ्क अप्रोच गर्न सकिन्छ. त्यो चाहिँ के भनेदेखि जस्तो अब आइडिया बनिसके पछाडि द्याट्स वाइ आई एम टकिङ अबाउट द टिम. ओके, सो यु निड टु हेभ अ टिम. So if the team is going to support, then even absence of one person or a founder, that is going to get supported or get compensated by the other people. So that kind of thing is definitely required. नभए त स्टिभ जब पछि एप्पल बन्द हुनुपर्छ होइन र.
किनभने हामीले त आजसम्म स्टिभ जब बाहेक त आज पनि टिम कुकको नाम आउला तर पनि स्टिभ जब्स नै सोच्छौँ हामीले त एप्पल भनेपछि त टिम कुक सरी स्टिभ जब मात्रै छ नि तर कम्पनी त बन्द भएको छैन नि होइन आई थिङ्क हामीले धेरै कुराहरू कभर गर्यो जस्तो लाग्यो एकदमै रमाइलो भयो तपाईँको सुन्दाखेरि पनि सो थ्याङ्क यू सो मच आउनुभएको चाहिँ फर्स्ट अफ अल है सो मेक स्योर यु गाइज सब्सक्राइब सेयर लाइक द भिडियो अनि आई थिङ्क वी सुड एन्ड द भिडियो यहाँ चाहिँ थ्याङ्क यू भेरी मच सबैजनालाई नमस्कार मलाई मौका दिनुभयो सुशान्त भाइ आई एम रियली रियली थ्याङ्कफुल टु यु आई कुड रियली कन्भे माई मेसेज टु द पिपल आई रियली वान्ट change in the people, not that I mean the information which I am providing. Basically, I want the change in the pattern of thinking. तपाईहरु सोच्ने तरिका परिवर्तन गर्नुस् केही गर्नुभयो भने खुसी लाग्छ कुनै कुनामा बसेर धन्यवाद दिनुस् आई विल बी भेरी ह्याप्पी फर द्याट थ्याङ्क यू गरौँ यार राम्रो भयो